All right. कोई बात कोई नहीं. गुड इभिनिङ भन्दै हुनुहुन्छ. गुड इभिनिङ एभ्री वान, वेलकम. एन्सर लेख्न थालिसक्नु भयो अहिलेदेखि नै. एकछिन कुरा मरले पनि पक्नुहोस् है. एकछिन पर्खौँ साथीहरूलाई, उहाँहरू आउँदासम्म नि कुरामा एकछिन. नभए हजुरहरूले पनि सेयर गरिदिनु आफ्नो कुन कुन ग्रुपमा हुनुहुन्छ, क्लास भइरह भनेर सेयर गरिदिनुहोस्, बोलाउनु साथीहरूलाई. आज हाम्रो प्लास्मोडियम सुरु गरिदिनु है सर, ल सुरु गरिदिनु. ल हुन्छ, ल आज हाम्रो प्लास्मोडियम सक्छौँ है हामीले. एकछिन केही टाइम वेट गर्ने कि सुरु गरिदिइहाल्ने सर? सुरु गरिदिनु सबैलाई, चार चाहिँ युट्युबमै गर्न भन्नु है, हजुरलाई जेमा सजिलो लाग्छ. सबै पार्टिसिपेन्ट्सहरूले, जुममा भएका पार्टिसिपेन्ट्सलेहरू पनि प्लिज युट्युबमा च्याटमा लेखिदिनु है. मलाई दुईवटा डिभाइस सन चाहिँ छ, तर एकतिर पनि युट्युबमा पनि हेर्न, जुममा पनि हेर्न अलिक गाह्रो हुने भयो क्या है. त्यही भएर सबै पार्टिसिपेन्ट्सले चाहिँ च्याट चाहिँ मलाई युट्युबमा नै गरेर पठाइदिनु है. च्याट चाहिँ युट्युबमा गरेर पठाइदिनुहोस्, अनि युट्युबमा भएको सबैले ल हुन्छ. ल आजको सुरुवात चाहिँ हामीले एउटा क्वेसनबाट गर्छौँ है. एउटा क्वेसनबाट गर्छौँ. क्वेसन के छ भनेपछि, हाम्रो स्क्रिन अगाडि छ है क्वेसन. साइजोगोनी अर्थात् साइजोन्ट स्टेज, साइजोगोनी अर साइजोन्ट स्टेज. साइजोगोनी भनेको के हो? हाम्रो अ काइन्ड अफ मल्टिपल फिजन भनेर मैले पढाएको थिएँ होइन हिजो. सो यो साइजोगोनी अर साइजोन्टिक स्टेज अकर्स भनेर मैले क्वेसन राखेँ. अप्सनमा चाहिँ हाम्रो हेरौँ है. एमा चाहिँ हामीले भनिरहेको छौँ 3 times इन लिभर एन्ड 1 time इन आरबिसी. बीमा 2 times इन आरबिसी, 1 time इन लिभर. सीमा 2 times इन लिभर, 2 times इन आरबिसी. र डीमा चाहिँ 2 times इन लिभर, 1 time इन आरबिसी. ल यसको एन्सर के हुन्छ? सुरुमा यसको एन्सर लेखौँ, त्यसपछि हामी फेरि हिजोको कन्टिन्यू गर्छौँ है. ल यसको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ लेखौँ त च्याटमा सबैले. ओके, आउनु थाल्यो डी भनेर. अरू अरू कसैले साइजोको नि अर्थात् मल्टिपल, मैले यो के हो मल्टिपल फिजन भनिरहेको थिएँ साइजोन स्टेजको. यो चाहिँ च्याट 2 times. ओके ओके, जुममा भन्दा नि मलाई के भन्छ नि युट्युबमा लेखेर पठाइदिनु न है च्याट. ल युट्युबमा लेखौँ है सबैले, च्याट चाहिँ युट्युबमा लेखौँ. ओके, ल यसको एन्सर आउँदैछ है, आउँदैछ है. के भयो, आइगो डी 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 भनेर आइसक्यो. ल यो राइट नै हो है, हिजो पनि मैले भनेको थिएँ भनेर. 2 times इन लिभर होइन, लिभरमा चाहिँ 2 times हुन्छ. एउटा हुन्छ फर्स्ट लिभर साइजको नि, अर्को सेकेन्ड लिभर साइजको नि, र एउटा हुन्छ इरेथ्रोसाइटिक साइजको नि. हिजो हामीले डिस्कस गरेको थियौँ, आज पनि त्यही नै जान्छौँ है हामी. यो हिजोको फिगर मैले टेक्स्ट बुझाइसकेपछि पढ्छु भनेको थिएँ, आउँछौँ. यो फर्स्ट लिभर साइजको नि भनिदिनुपर्छ र हिजो सबै क्लियर भएको हो किन यो आज पर्छ र पर्छ किन कसैले भन्नुहोस् त मलाई, च्याटमा लेखेर भन्नुहोस् भन्नुहोस्. अनि सबले भिडियोलाई लाइक गरौँ है, जतिले हेरेको छ म त्यसले लाइक गर्नै पर्यो है भिडियोलाई, नत्र फेरि म मान्दैन. पर्छ किन यो फर्स्ट लिभर साइजको नि, हिजो एक्सप्लेन गरिसकेको हो नि मैले. स्पोरोजोइट आउँछ, लिभरमा जान्छ, ब्लड स्ट्रिम हुँदै लिभरमा गएर के हुन्छ ट्रोफोजोइट भन्छ, फिडिङ स्टेज हुन्छ, त्यसपछि मोटाएर यो के हुन्छ साइजोन्टमा डेभलप हुन्छ. अनि त्यसपछि यो राउन्डेड साइजोन्टले हामीले क्रिप्टोजोइट भन्छौँ, फेरि यो साइजोगोनीमा जान्छ, जसले गर्दा फाइनल प्रोडक्ट क्रिप्टोमेरोजोइट्स भन्छ भनेर. यति त हो नि, सब क्लियर छौँ है हामी. क्लियर छौँ कि नै? क्लियर छौँ, च्याटमा लेखेर भनिदिइहालौँ है. अनि फाइनली लिभर सेल ब्रस्ट हुन्छ, जसले गर्दा लास्ट नम्बर अफ क्रिप्टोमेरोजोइट्सहरू रिलिज हुन्छन् भनेर भनेको थिएँ मैले. यो बाँकी चाहिँ मैले हिजै एक्सप्लेन गरिसकेको छु. आज हामी नेक्स्ट स्लाइडबाट जाउँ है, आज हामी नेक्स्ट स्लाइडबाट जाउँ. ओके ल, अब हाम्रो नेक्स्ट स्लाइड, नेक्स्ट टपिक चाहिँ आज के छ भनेपछि, हाम्रो इरेथ्रोसाइटिक साइजोगोनी, जसले हामीले सेकेन्ड लिभर साइजोगोनी पनि भन्छौँ. हिजो मैले भनिसकेको थिएँ, त्यही पनि मैले छुट्टीमा के भनिदिन्छु भनेपछि, जुन त्यो फर्स्ट लिभर साइजोगोनी पछि क्रिप्टोमेरोजोइट्सहरू बनाएको थिएँ नि, त्यसको इन प्रोडक्ट क्रिप्टोमेरोजोइट्सहरू थिए कि. यिनै क्रिप्टोमेरोजोइट्सले के गर्छन् भनेपछि, अब यिनले फ्रेस लिभर सेलले अट्याक गर्छन्, अनि अघि नै जे जे भएको थियो त्यति नै हुन्छ. नयाँ लिभर सेलमा गएपछि अघि नै जे जे भएको थियो त्यति नै हुन्छ, अर्थात् खान्छन्, फिडिङ स्टेज बन्छ है, अनि के हुन्छ मोटाएर यिनीहरू डल्लो साइजोन्ट भन्छन् है, साइजोन्ट भन्छन् यसरी. अनि यो साइजोन्ट के हुन्छ, साइजोगोनी हुन्छ यो साइजोन्टमा, अर्थात् मल्टिपल फिजन हुन्छ, जसले गर्दा इन प्रोडक्ट चाहिँ के भन्छ मेटाक्रिप्टोमेरोजोइट भन्छ, जसले गर्दा इन प्रोडक्ट मेटाक्रिप्टोमेरोजोइट भन्छ है. यो चाहिँ हामीले ख्याल गरिदिनुपर्छ, फर्स्ट लिभर साइजोगोनीको इन प्रोडक्ट यदि क्रिप्टोमेरोजोइट थियो भने सेकेन्ड लिभर साइजोगोनीको इन प्रोडक्ट मेटाक्रिप्टोमेरोजोइट हुन्छ. यति हामी क्लियर छौँ कि नै? यति हामी क्लियर छौँ कि नै?
माइक्रोट्युबल्सको फङ्सन के हो? यो त हजुरले सेल बायोलोजीमा सोध्नु पर्ने थियो नि. माइक्रोट्युबल्स भनेको यो सेलको स्केलेटन जस्तै हो है. माइक्रोट्युबल्स अहिले सिलिया फ्लाजिला बनाउँछ, त्यही हो है छोटकरीमा भन्नुपर्दा. ल ल ओके, 32 वाचिङ छ युट्युबमा चाहिँ. ल ल सबैले लेखम लेखम टाइप गरेर लेखम. ओके, त्यसपछि अब आयौँ हामी केमा भनेपछि. अब चाहिँ देयर आर टू टाइप्स अफ मेटाक्रिप्टो मेरोजोइड्स, जुन यो बनेको हुन्छ मेटाक्रिप्टो मेरोजोइड्स. मेटाक्रिप्टो मेरोजोइड्सको भनिदिनु न, मेटाक्रिप्टो मेरोजोइड भनेको के हो भनेपछि, यो चाहिँ इनप्रोडक्ट हो कि इनप्रोडक्ट हो. यो क्रिप्टो मेरोजोइड सेकेन्ड नयाँ लिभर सेलमा अट्याक गर्छ यसरी है. क्रिप्टो मेरोजोइडले यो क्रिप्टो मेरोजोइड जुन भन्यो त्यसले चाहिँ के गर्यो भनेपछि, यो क्रिप्टो मेरोजोइड जुन भन्यो यसले अब नयाँ लिभर सेलमा अट्याक गर्छ. अनि फर्स्ट लिभर साइजोगोनीमा जे जे भएको थियो त्यही त्यही रिपिट हुन्छ के. सबभन्दा सुरुमा ट्रोपोजोइट बन्छ, त्यसपछि साइजोन्ट बन्छ, साइजोन्टमा साइजोगोनी हुन्छ है. साइजोन्टमा साइजोगोनी हुन्छ र फाइनली साइजोगोनी भइसकेर के बन्छ, मेटाक्रिप्टो मेरोजोइट बन्छ. फिगर देखेर बुझ्छ, अहिले फिगर देखेर बुझ्छ है, अगाडिको फिगर छ त्यो. अहिले चाहिँ के बुझ्नु भनेपछि, देयर आर टू टाइप. यो मेटाक्रिप्टो मेरोजोइट जुन बन्छ नि, यो चाहिँ दुई टाइपका हुन्छन्. एउटा हुन्छ माइक्रो र अर्को हुन्छ म्याक्रो. एउटा माइक्रो मेटाक्रिप्टो मेरोजोइड, अर्को हुन्छ म्याक्रो मेटाक्रिप्टो मेरोजोइड. र यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेपछि, होइन जुन यो म्याक्रो मेटाक्रिप्टो मेरोजोइड छ नि, म्युट गर्नु अरूले म्युट गर्नु आफूले. जुन यो म्याक्रो मेटाक्रिप्टो मेरोजोइड छ नि, त्यो म्याक्रो मेटाक्रिप्टो मेरोजोइडले चाहिँ त्यही सेम प्रोसेस अफ लिभर साइजोगोनीले कन्टिन्यू गर्छ. अर्थात् ए हेपाटिक साइजोगोनी जुन फर्स्ट स्टेप थियो नि म्याक्रोवालाले यसैले कन्टिन्यू गर्छ भने, माइक्रोवालाले चाहिँ के गर्छ भनेपछि, माइक्रोवालाले चाहिँ अब गएर बल्ल आरबिसीमा अट्याक गर्छ के. माइक्रोवालाले के गर्छ, माइक्रो मेटाक्रिप्टो मेरोजोइड्स इन्टर्स इन्टु द ब्लड स्ट्रिम, ब्लड स्ट्रिममा जान्छ र स्टार्ट द इरेट्रोसाइटिक साइजोगोनी. अहिले थाहा पाउने यति म फिगर देखेर बाँकी अलिक क्लियर पारिदिन्छु है. त्यसपछि नोट के गर्नुपर्छ भनेपछि, एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट, जुन यो एक्जो इरेट्रोसाइटिक साइकल छ नि, यो साइजोगोनी यो चाहिँ के भन्छ, प्लास्मोडियम फाल्किपुरममा हुँदैन है. प्लास्मोडियम फाल्किपुरम जुन एकदमै डेन्जर स्पेसिस थियो त्यसमा चाहिँ एक्जो इरेट्रोसाइटिक साइकल हुँदैन है. अहिले यति क्लियर आम. त्यसपछि अहिले के हुन्छ, ल यो क्वेसन गरौँ एउटा, यति क्लियर भयो यो क्वेसन गरौँ. मैले फाइनली असेक्सुअल साइकल सकेर फिगर एक्सप्लेन गर्छु, त्यसपछि पनि बुझ्दैन भने भन्नुलाई है. ल यो क्वेसन हेरौँ त, इरेथ्रोसाइटिक साइजोगोनी अफ प्लास्मोडियम टेक्स प्लेस इन द हस्ट, कुन हस्टमा हुन्छ इरेथ्रोसाइटिक साइजोगोनी? अब त्यही सुरु गर्ने हो हामीले है. सुरु गर्ने भनेको त इरेथ्रोसाइटिक साइजोगोनी नै हो हामीले. तर सुरु गर्नुभन्दा अगाडि यो भनौँ त, ल कसलाई थाहा छ कुन हस्टमा हुन्छ यो, कुन हस्टमा हुन्छ इरेथ्रोसाइटिक साइजोगोनी? ल यो इरेथ्रोसाइटिक साइजोगोनी कुन हस्टमा हुन्छ? बी बी भनेर एन्सर आउनु थाल्यो. ओके, ल म धेरै बेर नकुरा यसको एन्सर भनिदिइहाल्छु. यसको एन्सर बी नै हो, होमो सेपियन्स नै हो. मैले भनेको थिएँ नि, मैले भनेको थिएँ के भनेको थिएँ भनेपछि, इरेथ्रोसाइटिक साइजोगोनी भन्नाले इरेथ्रोसाइटिक भनेको के हो, आरबिसी हो, ब्लडमा परिसकेको छ हामीले है. यो आरबिसीमा हुने साइकल हो, आरबिसी के मान्छेको आरबिसीमा हुने. यो आरबिसीमा डिस्कभर कसले गरेको भनेर मैले हिजो भनेको, चार्ल्स लेभरन, चार्ल्स लेभरनले डिस्कभर गरेको है. ल अब आउँछौँ हामी, के हुन्छ अब चाहिँ हामी आउँछौँ अर्को इरेथ्रोसाइटिक साइकल. इरेथ्रोसाइटिक साइकल यसले हामीले अल्सो कल गल्गी साइकल पनि भन्छौँ है, किनकि गल्गीले डिस्कभर गरेको हुनाले यो चाहिँ डिस्कभर गर्ने मान्छेको नाम हो, गल्गी साइकल भन्छौँ. र यसको बारेमा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि, अहिले चाहिँ सरर कहानी सुनौँ अनि फिगर हेरेर मजाले बुझिन्छ है. फेरि अगाडिको फिगर हेरेर, जुन त्यो माइक्रो मेटाक्रिप्टो मेरोजोइडले मैले आरबिसीले अट्याक गर्छ भनेको थिएँ नि, त्यसले आरबिसीमा इन्टर गर्छ है. माइक्रो मेटाक्रिप्टो मेरोजोइडले इन्टर गर्छ आरबिसीमा र इट फिड्स एन्ड फर्म्स ट्रोपोजोइट स्टेज. अब आरबिसीमा जान्छ र यसले अब के भन्छ, फिडिङ सुरु गर्छ. अनि फिडिङ स्टेज भनेको कुन भनेको थिएँ मैले, फिडिङ स्टेज भनेको कुन भनेको थिएँ, ल च्याटमा लेखिहालौँ छिटो. फिडिङ स्टेज भनेको कुन भनेको थिएँ मैले, छिटो छिटो, ल दस सेकेन्ड. फिडिङ स्टेज भनेको कुन भनेको थिएँ मैले, यो युट्युबमा आउनु अलिक टाइम लाग्छ, त्यही भएर हेर्नु पनि टाइम लाग्छ कि, फेरि अलिक गाह्रो हिपो कि युट्युबको है. ल ट्रोपोजोइट भनेको फिडिङ स्टेज हो. अनि त्यसपछि यो फिडिङको बेलामा के हुन्छ भनेपछि, ट्रोपो यो जस्तो हेर्नुहोस् है, यो आरबिसी भयो है, यो आरबिसी बनाएँ मैले यहाँ होइन. त्यसपछि अब यसमा साइटोप्लाज्मा हुन्छ, अरू के हुन्छ त्यो त हामीले थाहा पाएको कुरा हो है. तर यहाँ के हुन्छ भनेपछि, यो आरबिसीमा अब फिडिङ सुरु गरेपछि के गर्छ भनेपछि, मिडिल अफ द साइटोप्लाज्मामा एउटा भ्याकुल क्रिएट हुन्छ क्या.
अब उसले खाइरहेछ भनेपछि जुन यो साइटोप्लाज्म थियो नि यहाँ चाहिँ बिचमा चाहिँ अलिकति भ्याकुल खाली ठाउँ भए जस्तो भन्छ क्या, एउटा खाइरहेर त्यो ठाउँ त खाली हुन्छ नि त, अनि यो एउटा भ्याकुल जस्तो क्रिएट हुन्छ है ट्रोपोजोइट फिडिङ स्टेजले गर्दा। अनि यो भ्याकुल बनिसकेपछि जुन मेन न्युक्लियस थियो नि मैले यसले ब्लु कलरले बनाउँदैछु है, यो न्युक्लियसले मैले ब्लु कलरले बनाउँदैछु। ओके, जुन यो मेन न्युक्लियस हुन्छ नि हाम्रो, यो न्युक्लियस चाहिँ अलिक छेउतिर पुस्न थाल्छ क्या त्यो भ्याकुलले गर्दा, खाली ठाउँ हुन्छ नि, त्यो खाली ठाउँ भएको हुनाले न्युक्लियस चाहिँ अलिक छेउछेउतिर ढकेलिँदै जान्छ र फाइनली इन्डमा चाहिँ कस्तो हुन्छ भनेपछि फाइनली इन्डमा चाहिँ त्यो रिङको जस्तो सेप दिन्छ क्या, त्यसले रिङको जस्तो सेप यस्तो हुन्छ है। यो भयो, यो सेल थियो है, उसले पेरिफेरीमा पुस गर्दा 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 अब न्युक्लियस यतातिर आइपुग्छ के, न्युक्लियस यतातिर आइपुग्छ, जुन भ्याकुल क्रिएट भएको थियो नि त्यो भ्याकुलले ढकेले ढकेले, अब यो त हेर्दा फेरि रिङ जस्तो देख्यो नि, औँठी जस्तो देख्यो कि नै, ल भन्नुहोस् त देख्यो कि नै औँठी जस्तो। ओ त्यो त्यही भएर के भन्छौँ भनेपछि इट गिभ्स द अपिरियन्स अफ रिङ, र त्यही भएर के हुन्छ, हेन्स आफ्टर ट्रोपोजोइट स्टेज सिग्नेट रिङ स्टेज इज फर्म, त्यही भएर ट्रोपोजोइट स्टेज पछि के हुन्छ सिग्नेट रिङ स्टेज फर्म हुन्छ भन्छ हामीले। र यति चाहिँ बुझ्यौँ नि, सबभन्दा सुरुमा के हुने रहेछ, आरबिसीमा जाँदा बित्तिकै ट्रोपोजोइट बनिरहेछ, किनकि जाँदा बित्तिकै त्यसले खान खोज्छ के, मलाई खानु छ भन्छ, अनि त्यसले जाँदा बित्तिकै खान खोज्छ, अनि त्यसपछि त्यो भइसकेपछि बल्ल के हुन्छ भनेपछि खाँदा बिचमा भ्याकुल क्रिएट हुन्छ, त्यसले न्युक्लियसलाई पेरिफेरीतिर ढकेल्छ, र पेरिफेरीतिर ढकेलेपछि यसरी के हुन्छ, यो यसरी यो रिङको जस्तो सेप आउँछ, यसरी रिङको जस्तो सेप आउँछ। ल त्यसपछि के हुन्छ भनेपछि देन इट फर्म्स अमिबोइड स्टेज, अब यो जुन रिङको जस्तो सेप आयो नि यसमा चाहिँ के हुन्छ भनेपछि अब यसबाट स्युडो पोडियल प्रोसेसहरू निस्किन थाल्छन्, म यता गएर देखाउँछु, यसरी स्युडो पोडियल प्रोसेसहरू निस्किन थाल्छन् कि होइन, ऱ्यान्डम स्युडो पोडियल प्रोसेसहरू निस्किन थाल्छन्, त्यस्तो ठ्याक्कै ऱ्यान्डम स्युडो पोडियल प्रोसेस त अमिबाको पनि निस्किन्छ, त्यही भएर हेर्दा फेरि उस्तै देखिने भएको हुनाले हामीले के भन्छौँ अमिबोइड स्टेज भन्छौँ कि है, अनि यो चाहिँ हाम्रो न्युक्लियस भयो, यो बिचको चाहिँ मैले बनाएको न्युक्लियस भयो, यसले के गर्छ भनेपछि रिङ स्टेज पछि एउटा ऱ्यान्डम स्युडोपोडियल प्रोसेस हात खुट्टा फाले जस्तो फाल्न थाल्छ, त्यसले गर्दा के गर्छ अमिबोइड स्टेज भन्छ, अनि त्यसपछि फाइनली के हुन्छ भनेपछि त्यसपछि यो अमिबोइड स्टेज पछि जुन स्युडोपोडियल प्रोसेस बनिसकेर अमिबा बनिसकेपछि अब चाहिँ के हुन्छ भनेपछि देन इट बिकम्स लार्ज एन्ड स्पेरिकल, अब फेरि स्पेरिकल बन्न थाल्छ, फेरि डल्लो पर्न थाल्छ, अहिलेसम्म हात खुट्टा फालेर बसिरहेको थियो, अब चाहिँ फेरि डल्लो पर्न थाल्छ, र त्यो डल्लो परेको स्टेजले हामीले के भन्छौँ रे, त्यो डल्लो परेको स्टेजले हामी के भन्छौँ ल भनौँ त, त्यो डल्ले स्टेज कुन हो, है डल्ले स्टेज कुन हो, ल भनौँ सबैले भनौँ, हामीले अलि एक्टिभ हुनु पर्यो है, एक्टिभ हुनु पर्यो होइन, साथीहरूले सेयर गरेर क्लास भइरह भनेर बोलाउनु पर्यो, लाइक पनि गर्नु पर्यो है, सबैले भिडियोमा लाइक गर्नु पर्यो, जतिले हेरे हान कम्तीमा त्यतिले चाहिँ लाइक गर्नुपर्छ है, नत्र मजा आन्न, नत्र मोटिभेसन आन्न कि फेरि। ल यो डल्ले स्टेज भनेको हाम्रो के हो, डल्ले स्टेज इज साइजोन्ट हो, अनि त्यसपछि अब के हुन्छ भनेपछि ठ्याक्कै यही बेलामा भन्दा पनि अझ यो जुन यो अमिबोइड प्रोसेस भनेको थियो नि स्पेसली यही बेलामा के हुन्छ, जुन यो साइटोप्लाज्म थियो नि मैले यसमा हाइलाइट पनि गरिदिन्छु, यो इम्पोर्टेन्ट छ कि, डट्सहरू भनेर के हो भनेर मलाई अस्तिको क्लासमा सोध्नु भएको थियो, इन साइटोप्लाज्म देयर अपियर अ नम्बर अफ डट्स अर ग्रान्युल्स, डट अथवा ग्रान्युल्स जस्तो अपियर हुन थाल्छ साइटोप्लाज्ममा, जुन चाहिँ डिफ्रेन्ट स्पेसिस अनुसार फरक फरक नाम छन् होइन, नाम के हुन् ल, मलाई प्यारामेसियम फाल्किपुरममा के कुन डट पाइन्छ मलाई त्यति भन्नुहोस् ल, प्यारामेसियम फाल्किपुरममा पाइने डट्स कुन होला भन्नुहोस् त, ठ्याक्कै यही बेलामा डट अपियर हुन्छ, र प्यारामेसियम फाल्किपुरममा पाइने हो ठ्याक्कै यही बेलामा, ए यो अमिबोडी स्टेज छ नि यसमा यस्तै डटहरू अपियर हुन थाल्छन् कि होइन, डट्स जसले हामीले ग्रान्युल्स पनि भन्छौँ, डट्स जसले हामीले ग्रान्युल्स पनि भन्छौँ त्यो अपियर हुन थाल्छ हो, ल प्यारामेसियम फाल्किपुरममा, पी फाल्किपुरममा कुन डट पाइन्छ, पी फाल्किपुरममा कुन डट पाइन्छ ल भन्न पऱ्यो मलाई सबले, प्यारामेसियम फाल्किपुरममा कुन डट पाइन्छ सबले भनौँ भनौँ ल, ओके प्यारामेसियम फाल्किपुरममा मौरस डट पाइन्छ है, मौरस डट पाइन्छ प्यारामेसियम फाल्किपुरममा, ल त्यसपछि अब चाहिँ के भयो भनेपछि अब चाहिँ यो डट्स पनि पढ्यौँ हामीले, अब चाहिँ जुन त्यो साइजोन थियो साइजोन भनेपछि साइजोगोनी हुन्छ भन्ने हामीले अहिलेसम्म त पढेको अनुसार थाहा छ, सो साइजोन बनेपछि साइजोगोनी हुन्छ, अनि त्यो साइजोन बनि भइसकेपछि अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु म फेरि फिगर बनाउँछु, एउटा यो यस्तो थियो है, साइजोन डल्लो बनाएको थियो अनि बिचमा एउटा न्युक्लियस थियो, अब के हुन्छ साइजोगोनी हुँदा भनेपछि यो एउटा न्युक्लियसमा मल्टिपल फिजन भएर एउटा न्युक्लियस धेरै पार्टमा डिभाइड हुन्छ यसरी है, काटकुट परेर धेरै टुक्रामा डिभाइड हुन्छ, अनि प्रत्येक टुक्राको वरिपरि अलिअलि अलिअलि साइटोप्लाज्म आएर बसिदिन्छ, जसले गर्दा फाइनली के गर्छ, फाइनली के हुन्छ भनेपछि फाइनली यो एउटा सेल भयो आरबिसी, यो एउटा आरबिसी भयो, र यस्ता मल्टिपल मेरोजोइट्सहरू भन्छन्, अब मल्टिपल मेरोजोइट्सहरू भन्छन् है, मल्टिपल मेरोजोइट्स जसको भित्र के छ न्युक्लियस छ, मल्टिपल मेरोजोइट्स जसको भित्र न्युक्लियस छ, यसरी मल्टिपल मेरोजोइट्सहरू भन्छन् है,
यो मल्टिपल मेरोजोइटहरू भयो. अब यो मल्टिपल मेरोजोइटहरू के हुन्छ, रोजको पेटलको जस्तो जसरी अरेन्ज भएर बसेका हुन्छन् के यिनी मेरोजोइट्सहरू जुन भन्छ नि साइजोगोनीपछि, एउटा न्युक्लियस हुन्छ, न्युक्लियस मल्टिपल फिजन हुन्छ है, त्यसपछि मल्टिपल फिजन भएर मल्टिपल यसरी मेरोजोइट्सहरू बन्छन्. यी भित्रका मेरोजोइट्स हुन् नि पाँच जस्तो देखेको मैले, यिनी मेरोजोइट्स चाहिँ के हुन्छ रोजको पेटल जस्तो यिनीहरू अरेन्ज हुन्छन्. अनि रोजको पेटल जस्तो यिनीहरू एरेन्ज भइसकेपछि यिनले चाहिँ रोजेट स्टेज भन्छन् कि, त्यसलाई हामी रोजेट स्टेज भन्नु त्यही भएर हो. बुझ्यो कि नि यति मोरस डट भनेर भन्नुभएको ल ठिक छ. यता युट्युबमा ढिलाउने भएर है एट द रेट एफएम भनेर सम्झिनु भएको छ सम्राटले, ल ठिक छ मैले भने अनुसार ल स्कफनर्स डट इन भाइबेक्स ओके गुड. युट्युबमा चाहिँ अलि ढिलो आउँछ त्यही भएर हेर्ने टाइम छ है. ल ल यतिसम्म बुझ्यो कि नि रोजेट स्टेज भनिरहेछ भनेर के हुन्छ साइजोनमा साइजोगोनी हुन्छ होइन. त्यसपछि यसले चाहिँ के गर्छ भनेपछि फाइनली साइजोनमा साइजोगोनी भइसकेपछि इट गिभ राइज टु द रोजेट स्टेज, किनकि रोजको पेटल जस्तै मेरोजोइट्स अरेन्ज भएको हुन्छ भनेर मैले लेखेको छु यहाँ. यति बुझ्यो, यति बुझ्यौँ हामीले, यति पनि बुझेन माम, यति बुझ्यौँ कि बुझेन मामले ल भनौँ. र फाइनली के हुन्छ भनेपछि अब हेर्नु, यो एउटा आरबिसी थियो है, एउटा बिचारो आरबिसी ब्लड सेल हो. अब यहाँ लगातार मल्टिपल फिजन भई भई नयाँ नयाँ के हुन्छ प्यारासाइट बनिरह, नयाँ नयाँ त्यो प्यारासाइट बनिरह, नयाँ नयाँ मेरोजोइटका सेलहरू बनिरहेछन् भने त्यो त प्याक हुन्छ नि त एक पोइन्टमा गएर, हो कि होइन. एउटा सानो सेलभित्र कति अट्न सकोस् के, त्यो त खाँदिन्छ नि त एक पोइन्टमा गएर. अनि यो खाँदिएपछि के हुन्छ फाइनली ब्रस्ट भइदिन्छ, फाइनली आरबिसी रप्चर हुन्छ. र यही रप्चर हुने बेलामा के हुन्छ भनेपछि मेरोजोइट्स आर रिलिज इन द ब्लड अलोङ विथ हेमोजेन. यो मैले हाइलाइट गरिदिइहालेँ, यो हाइलाइट किन गर्दै मैले, बिकज इट इज अ गोल्डन पोइन्ट है, अलोङ विथ हेमोजेन. यो हेमोजेनको कहानी के हो भनेपछि मैले जुन यो माथि हेर्नु, मैले माथि एउटा अर्को ड्युरिङ फिडिङको बेलामा ट्रोपोजोइट, फिडिङको बेलामा ट्रोपोजोइटले खान्छ हेमोग्लोबिनलाई है, हेमोग्लोबिनले खान्छ तर के मार्छ सो मोरोडट. यो पनि राम्रो सम्झिनु भएको रहेछ ल है. ड्युरिङ के हुन्छ भनेपछि ट्रोपोजोइटले खान्छ हेमोग्लोबिनले खाने बेलामा, मैले पछाडि पनि लेखेको छु यहाँ, अहिले खाने बेलामा मैले यहाँ पछाडि पनि लेखेको छु, यी हेमोग्लोबिन ब्रेकडाउन हुन्छ हेमाटिन र ग्लोबुलिनमा है, ग्लोबुलिन भन्ने प्रोटिनमा है, ग्लोबिन भन्दा पनि ग्लोबुलिन हो, यो टाइपिङ मिस्टेक भएको छ. हेमोग्लोबिन ब्रेकडाउन हुन्छ हेमाटिन र ग्लोबुलिनमा, त्यो ग्लोबुलिन प्रोटिन हो, त्यसले चाहिँ खान्छ उसले, त्यसले चाहिँ खाइदिन्छ ट्रोपोजोइटले भने हेमाटिन जुन छ त्यो चाहिँ पछि अक्सिडेसन र अन्य प्रोसेस भएर, अन्य केमिकल प्रोसेस भएर, अक्सिडेसन लगायत अन्य केमिकल प्रोसेस भएर टक्सिक सब्सटेन्स हेमोजोइनमा चेन्ज भइदिन्छ, टक्सिक सब्सटेन्स हेमोजोइनमा चेन्ज भइदिन्छ, टक्सिक सब्सटेन्स हेमोजोइनमा चेन्ज भइदिन्छ. अनि यही हेमोजेन के हुन्छ, यही हेमोजेन के हुन्छ ठ्याक्क आरबिसी रप्चर हुने बेलामा रिलिज भइदिन्छ, जसले गर्दा विच कजेज चिल र फिभर, विच कजेज चिल र फिभर. मलाई अघि नै कसले रिल्याप्स अफ मलेरिया भनेर सोधे जस्तो मानेको थियो है, त्यही हो है, त्यहीसँग रिलेटेड हो. के हुन्छ भनेपछि यही बेलामा ठ्याक्क रप्चर हुने बेलामा अब के हुन्छ हेमोजेनसँग मेरोजोइट सँगसँगै हेमोजेन पनि रिलिज हुन्छ, र यही हेमोजेन रिलिज भएर के हुन्छ ठ्याक्क ज्वरो आउनु थाल्छ, काम ज्वरो आउनु थाल्छ. मैले अघि हिजोको लेक्चरमा जुन मैले टर्सियन र क्वाटन भनेको थिएँ नि, हो जुन जुन स्पेसिस के हुन्छ टर्सियन थिए, टर्सियन स्पेसिस जुन जुन थिए तिनीहरूमा चाहिँ ठ्याक्क थर्ड थर्ड डेको साइकलमा यो मेरो के हो हेमोजोन रिलिज हुन्छ र तिनलाई चिलवाला ज्वरो आउँछ भने, जुन जुन क्वाटन थिए एउटा मात्रै क्वाटन थियो, कुन थियो हाम्रो क्वाटन यहाँ एरियालाई हामीले यस्तो त हामीले बिगार्न हुन्न, हो यो क्वाटन एउटा मात्रै हाम्रो क्वाटन थियो है, एउटा मात्रै हाम्रो क्वाटन थियो, यो चाहिँ यहाँ चाहिँ चार चार दिनको इन्टरभलमा हेमोजोन रिलिज हुन्थ्यो अनि त्यही भएर यहाँ चाहिँ चिलवाला ज्वरो आउँथ्यो. ल यति चाहिँ हामीले बुझ्यौँ किन ल भनौँ, यति चाहिँ हामीले बुझ्यौँ किन, यति चाहिँ हामीले बुझ्यौँ किन. अब चाहिँ हामीले फिगरबाट बुझ्छौँ, यति चाहिँ हामीले बुझ्यौँ किन, यति चाहिँ हामीले बुझ्यौँ किन ल भनौँ है, यति चाहिँ हामीले बुझ्यौँ किन भनौँ भनौँ भनौँ. ओके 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 ल अब चाहिँ हामी जान्छौँ कि पोस्ट इरेथ्रोसाइटिक साइकलमा है. पोस्ट यो के हुन्छ, यो एकदम छोटो मिठो साइकल हो, खासै केही छैन, बुझियो भन्नुभएको छ ल. मजा आइरहेको छ किन पढ्न, पढ्न मजा आइरहेको छ किन, अल्छी त लाग छैन कसैलाई होइन, कसैले अल्छी त लाग छैन नि, भनौँ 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 मलाई, अल्छी त लाग छैन कसैलाई, अल्छी लगाए नि हटाउनु पर्यो है, अल्छी लगाए नि हटाउनु पर्यो, किनकि हाम्रो एमै त्यस्तै तगडा सब्जेक्ट छ. के हो हाम्रो एम, हाम्रो एम एमबिबिएस हो होइन, त्यही पनि स्कलरसिप आउँछ, स्कलरसिप एमबिबिएसको, अनि सजिलो छैन नि त होइन. गुगलमा गएर विच इज द टफेस्ट एक्जाम अफ नेपाल भनेर सर्च गर्नु एकचोटि, त्यसपछि त्यसको रिजल्ट हेर्नु, अनि त्यसपछि आएर फेरि पढ्न बस्नु यदि जोस कम भइरहेको पनि. गुगलमा गएर के गर्नु, गुगलमा गएर के गर्नु, टफेस्ट एक्जाम अफ नेपाल भनेर गुगलमा गएर सर्च गर्नु, के गर्नु टफेस्ट टफेस्ट एक्जाम, टफेस्ट एक्जाम कुन हो भनेर गुगलमा गएर सर्च गर्नु एकचोटि ल. अब चाहिँ हामी आउँछौँ पोस्ट इलेक्ट्रोसाइटिक साइकल.
सपना देखेर मात्रै हुन्न, सपना देखेर त्यसले के गर्नुपर्छ, पुरा गर्नलाई मेहनत पनि गर्नुपर्छ है, पुरा गर्नलाई मेहनत पनि गर्नुपर्छ, सङ्घर्ष माग्छ, स्ट्रगल माग्छ, के को कुर्बानी माग्छ है। स्टोर हाउसवाला बुझेन, ए म बुझाउँदैछु, त्यो पोइन्ट म बुझाउँदैछु। ल यहाँ हेर, अब चाहिँ के छ भनेपछि कुरा होइन, स्टोर हाउस अफ मलेरियल प्यारासाइट इज स्प्लिन भनेर मैले यहाँ लेखेको छु। यो मैले किन लेखेको छु भनेपछि, जुन मलेरियल प्यारासाइटहरू छन् नि, मेरोजोइट, स्पोरोजोइट, यिनीहरू फाइनली गएर कहाँ स्टोर हुन्छन् भनेपछि स्प्लिनमा गएर स्टोर हुन्छन्। त्यही स्प्लिन जहाँ चाहिँ आरबिसी गएर डिस्ट्रोय हुन्छन्। आरबिसीको ग्रेभ्याड अथवा ब्लड ब्याङ्क भनेको पनि स्प्लिन नै हो भनेर पढाएछ हामीले है। अनि आरबिसीको ग्रेभ्याड भनेको पनि स्प्लिन हो भनेर पढाएछौँ नि, पढाएछौँ किन हिज चाहिँ, पढाएछौँ किन हिज चाहिँ हामीले, ल भनौँ हो ठ्याक्कै यही स्प्लिन चाहिँ अब के हुन्छ भनेपछि, यहाँ अब यही आरबिसीमा के हुन्छ, आरबिसी जहाँ गएर डिस्ट्रोय हुन्छ यही स्प्लिनको स्टोर हाउस पनि, मलेरियल प्यारासाइटको स्टोर हाउस पनि के हो, हाम्रो स्प्लिन नै हो, यहाँ जान्छ। र यमा स्टोर भएको हुनाले स्प्लिन चाहिँ अब इन्लार्ज भइदिन्छ के होइन, किनकि त्यो त प्यारासाइट हो, प्याथोजेनिक हो, प्याथोजेन आएको हुनाले स्प्लिन इन्लार्ज भइदिन्छ। र नर्मल कन्डिसनमा यो चाहिँ एकदमै बुझ्न पर्ने कुरा हो है, निद्राको कुर्बानी, निद्राको कुर्बानी, के को कुर्बानी दिनुपर्छ, के को कुर्बानी दिनुपर्छ है, धेरै कुराको। जस्तो मेरो गएको सिईको लागि मैले के हुन्छ, मैले प्रिपरेसन गर्नु थियो होइन, मेरो अलिकति बेस बेस त ठिक थियो तर मेरो प्रिपरेसनलाई अलिक मेहनत चाहिन्छ भन्ने मलाई थाहा थियो। त्यही भएर म दसैँ तिहारमा घरै आएन, हेर्नुहोस् है, जुन साउन्डमा बोर्ड इक्जाम दिनको लागि काठमाडौँ गयो, त्यसपछि म सिधै सिई लिएर नै फर्केको होइन। दसैँ तिहारको कुर्बानी दिएँ मैले ती, त्यसरी होइन, चाडपर्वको पनि दिनपर्छ कुर्बानी, फ्यामिली रिलेटिभसँग कुराकानी कम हुन्छ, त्यस्तै हो होइन। पछि पछि जब फेरि नाम निस्किन्छ नि, फाइनली इट वाज वर्थ इट भन्ने हुन्छ के, फाइनली इट वाज वर्थ इट, के हुन्छ, वर्थ इट भन्ने हुन्छ। ल त्यही भएर हामीले वर्थ इट पार्नु छ, त्यसको लागि पढ्नु छ है हामीले। ल के हुन्छ भनेपछि, प्याथोजेनिक सेन्स मलेरियल प्यारासाइट, त्यही भएर प्याथोजेन आएपछि अब स्प्लिन इन्लार्ज भइदिन्छ। अब के हुन्छ भनेपछि, नर्मल कन्डिसनमा, नर्मल कन्डिसनमा के हुन्छ, स्प्लिनले अलरेडी लाइसोलेसिथिन बनाइरहेको हुन्छ, नर्मल कन्डिसनमा अलरेडी यो लाइसोलेसिथिन बनाइरहेको हुन्छ। लाइसोलेसिथिन भनेको यो चाहिँ अ काइन्ड अफ डेरिभेटिभ अफ लिपिड्स, थुप्रै यो एउटा के हुन्छ कम्प्लेक्स मोलिकुल है, हामी त्यसमा डेप्थमा जानु पर्दैन, यो टर्म चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि, लाइसोलेसिथिन याद राख्नुपर्छ। नर्मल कन्डिसनमा स्प्लिनले लाइसोलेसिथिन बनाइरहेको हुन्छ र यसको मेन दुईवटा फङ्सन भनेको डिमाइलिनेट नर्भ्स, नर्भहरू हुन्छ नि हाम्रो, कसैमा माइलिनसिथ हुन्छ, कसैमा माइलिनसिथ हुँदैन, हामीले नर्भस सिस्टममा पढ्छौँ यो है। त्यो यो चाहिँ के हुन्छ, जुन नर्भहरूमा माइलिन छ त्यो माइलिनले हटाउन सक्छ यसले, लाइसोलेसिथिनले। सो यसको काम चाहिँ डिमाइलिनेट नर्भ्स, नर्भ्सहरूबाट माइलिनेसन हटाउने र डिस्ट्रोय गर्ने रेड ब्लड सेललाई हो स्प्लिनले। हामीले ग्रेभ्याड अफ आरबिसी किन बनाउँछौँ त, किनकि स्प्लिनले लाइसोलेसिथिन बनाउँछ, त्यही लाइसोलेसिथिन जसले आरबिसीले डिस्ट्रोय गर्न सक्छ हो। अब मलेरियाको बेलामा स्प्लिन इन्लार्ज भइदिन्छ र यसले गर्दा लाइसोलेसिथिन पनि के भइदिन्छ, बढ्दिन्छ लाइसोलेसिथिनको सेक्रेसन, जसले गर्दा नर्भहरू पनि बढी डिमाइलिनेट हुन थाल्छन् अनि आरबिसी पनि के हुन्छन्, बडीमा डिस्ट्रोय हुन थाल्छन्। यो पोइन्ट पढेर मजा आयो कि नै, यो पोइन्ट पढेर मजा आयो कि नै, ल यति भन्न पर्यो, यो पोइन्ट पढेर मजा आयो कि नै मेरो स्टुडेन्टहरूलाई, यति पढेर पनि मजा नआएपछि फेरि मैले अलिक बढी मेहनत गर्नुपर्छ मजा दिन। म पनि त्यस्तै गर्छु सर, म नि अहिलेको दसैँमा घर जाँदिनँ। अब यो फेरि यस्तो है, मैले भट्काएर आइनँ फेरि हजुर घरै नजानु भनेर, फेरि गालीहरूलाई मलाई हजुरको प्यारेन्टले खोजी खोजी, आफ्नो पढाइ हेर्नु, यदि पढाइ राम्रो छ भने, मेरो जुन साथीको पढाइ राम्रो थियो उनीहरू चाहिँ गए दसैँ तिहार मनाएरै आए, पाटनमा नाम निकालेर पढिरहेछन् अहिले, नाम निस्क्यो नि त उनीहरूको, मेरो फेरि पढाइ उनीहरूको लेभलको थिएन नि त त्यति बेलामा, मलाई थाहा थियो उनीहरूको पढाइको लेभल मेरोभन्दा धेरै राम्रो थियो होइन, त्यही भएर उनीहरूले दसैँ तिहारमा घर जान अफोर्ड गर्न सके, तर मेरो पढाइको लेभल त्यति बेला राम्रो थिएन कि, त्यति बेला मेरो 120 रेन्जमा मार्क्स आइरहेको थियो दसैँ तिहारको बेला आउँदा पनि, मेरो 120 रेन्जमा मार्क्स आइरहेछ, मलाई दसैँ तिहारमा टिको पनि लाउनु छ घर आएर, मलाई 50 लाखको 40 लाखको स्कलरसिप पनि चाहिएको छ, अनि यसा कसा चलेगा दादा भन्ने भएन त मलाई होइन। त्यही भएर ल सेक्रिफाइसेस है, बिगर एचिभमेन्ट्स रिक्वायर बिगर सेक्रिफाइसेस, यो चाहिँ अभिषेक सरले भन्नुभयो भनेर कतै लेखेर राख्नु आफ्नो डायरीमा, बिगर एचिभमेन्ट्स रिक्वायर्स बिगर सेक्रिफाइसेस, जति ठुलो सेक्रिफाइस त्यति बढी एचिभमेन्ट, जति ठुलो सेक्रिफाइस त्यति बढी एचिभमेन्ट, यो चाहिँ लेखेर राख्नुहोस् है आफ्नो पढ्ने भित्तामा अथवा कतै। ल अब चाहिँ लास्ट, पोस्ट इरेथ्रोसाइटिक साइकल, त्यसपछि हाम्रो असेक्सुअल साइकल सकिन्छ। यो चाहिँ के हुन्छ, यसले चाहिँ हामीले रस साइकल भन्छौँ, अगेन रस डिस्कभर गर्ने मान्छेको नाम हो है, रोस साइकल भन्छौँ होइन, डिस्कभर गर्ने मान्छेको नाम हो, पोस्ट इरेथ्रोसाइटिक साइकल, रोस साइकल, पिओआरओ, पिओआरओ, हेर्दै हेर्दै उस्तै छ नि त, यहीबाट सम्झिन सक्नुहुन्छ। अब यहाँ चाहिँ के हुन्छ भनेपछि, नर्मली जुन मेरो जो रिलिज भएको थियो नि अघि न, फाइनली जुन यो हेमोग्लोबिन त्यो आरबिसी रप्चर हुँदा जुन मेरो जो रिलिज भएको थियो इरेथ्रोसाइटिक साइकल पछि, त्यो मेरो जो जानुपर्ने थियो खासमा केमा भनेपछि आरबिसीले अट्याक गर्न जानुपर्ने थियो कि त्यो मेरो जोइट, तर यहाँ के भइदिन्छ पोस्ट इरेथ्रोसाइटिक साइकलमा भनेपछि, त्यो मेरो जोइटले इरेथ्रोसाइटिक साइकलै कन्टिन्यू गर्नुपर्ने थियो आरबिसीले अट्याक गरेर, तर कहिले कहिले सम अफ द मेरो जोइट्स इन्भेड द लिभर सेल, लिभर सेललाई इन्भेड गर्छ
र कन्टिन्यू गर्छ अ साइकल कल्ड पोस्ट इरेथ्रोसाइटिक साइकल. त्यसले गरेर लिभरले अट्याक गरेर त्यो अघि नै लिभरवाला साइकल हुन थाल्यो भने चाहिँ पोस्ट इरेथ्रोसाइटिक साइकल भन्छ हामीले. तर यो चाहिँ मेरोजोइकले गर्छ है, अघि नै लिभरलाई स्पोरोजोइकले गरेको थियो त्यही भएर हेपाटिक साइकल भनेको थियो हामीले लिभर साइज पनि. अब चाहिँ यो रिलिज भएको मेरोजोइट यदि आरबिसीले अट्याक नगरेर लिभरले अट्याक गरेर लिभर साइज पनि स्टार्ट गर्छ भने यसले चाहिँ हामीले भन्छौँ पोस्ट इरेथ्रोसाइटिक साइकल. यति बुझियो कि नै, यति बुझियो कि नै? एब्सेन्ट इन फाल्केपुरम, फाल्केपुरममा एब्सेन्ट हुने एक्जो इरेथ्रोसाइटिक साइकल हो. डोन्ट गेट कन्फ्युज है मेरा स्टुडेन्टहरू, डोन्ट गेट कन्फ्युज. के हुन्छ एब्सेन्ट हुने एक्जो इरेथ्रोसाइटिक साइकल हो. मैले यहाँ पनि लेखेको छु यी एक्जो इरेथ्रोसाइटिक साइकल एब्सेन्ट हुने यो प्यारास्मोडियम प्लास्मोडियम फाल्केपुरममा. जुन यो पोस्ट इरेथ्रोसाइटिक छ यो त सबैमा पनि एब्सेन्ट हुनसक्छ. मैले त्यही भएर यहाँ किन लेखेको छु सम अफ द मेरोजोइट. अब यो जुन स्पेसिस पनि हुन पायो तर कोही कोही मेरोजोइट यदि आक्कल झुक्कलमा लिभरमा गयो पनि यो हुन्छ भनेको छु. यति बुझ्यो कि नै, यति बुझ्यो कि नै? लाइक पनि गरौँ है, सबैले लाइक पनि गरौँ. जतिले हेरौँ त्योभन्दा बढी अथवा त्यो उति बराबर लाइक चाहिँ हुनु पर्यो, नत्र अलिक डिमोटिभेटिङ हुन्छ के, नत्र के हुन्छ अलिक डिमोटिभेटिङ हुन्छ है. हेमोजेन एज एफ टू प्लस बी एफ थ्री प्लस. हेमोजेनमा एफ टू प्लस हुन्छ कि एफ थ्री प्लस हुन्छ भनिदिन्छ उहाँ अशोक शाहले सोध्नु भएको छ. हेमोजेन के हुन्छ, हेमोजोइन, हेमोजेन रिलिज हुन्छ एममा एफ थ्री प्लस हुन्छ है. एममा एफ थ्री प्लस हुन्छ म त्यही पनि एकचोटि फेरि यसलाई हेरेर मलाई जहाँसम्म लाग्छ म 95% स्योर छु एफ थ्री प्लस हुन्छ किनकि अक्सिडेसन भएर हुन्छ. अझ हजुरले योबाट पनि स्पेसली सोध्न खोजेको भनेको ऊ नपर्ने हो, हिमोग्लोबिनमा एफ टू प्लस हुन्छ, मिथेनोग्लोबिनमा एफ थ्री प्लस हुन्छ. यो चाहिँ यो पनि इम्पोर्टेन्ट पोइन्ट हो, नोट गरेर लेखिहाल्नुहोस्. हिमोग्लोबिनमा एफ टू प्लस, मिथेनोग्लोबिनमा एफ थ्री प्लस, अनि हेमोजोइन पनि अक्सिडेसन भएर भन्ने हो कि. त्यही भएर एफ थ्री प्लस हुन्छ म लगभग 90% स्योर छु. तर म 100% स्योर हुनलाई म भोलि फेरि रिसर्च गरेर भनिदिन्छु है यो टपिक. ल ओके, ल अब चाहिँ, अब चाहिँ हामी जान्छौँ, अब चाहिँ हामी जान्छौँ नेक्स्ट स्लाइडमा है. अब चाहिँ हामी जान्छौँ नेक्स्ट स्लाइडमा. 100% एफ थ्री प्लस भन्दै हुनुहुन्छ, ओके ल 100% हो भन्दै हुनुहुन्छ मेरो स्टुडेन्टले. त्यही पनि म 95% अड्के म भोलि 100% भन्छु. ल ल अब नेक्स्ट क्वेसन, अर्को स्लाइडमा जानुभन्दा अगाडि एउटा फेरि मिठो मिठो क्वेसनबाट हामी फेरि मिठो मिठो क्वेसनबाट, मिठो मिठो क्वेसन हाम्रो के छ, प्यारो प्यारो क्वेसन. मेच्योर गेमेटोसाइट अफ प्लास्मोडियम आर फाउन्ड इन. यो एकदम मेरो फेभरेट क्वेसन, एकदम मेरो मुटुसँग जोडिएको क्वेसन भन्न मिल्छ मैले. ल ल यो क्वेसन मिलाउनुले नि आइओएममा त्यति बेलामा एक मार्क्सको क्वेसन मिलाएको थियो भन्ने बुझ्नुलाई, किनकि यो क्वेसन आइओएमले सोधेको क्वेसन हो है. यो क्वेसन आइओएमले सोधेको क्वेसन हो. यो क्वेसन मिलाउनुले त्यति बेलामा मेरो एक मार्क्स मिल्यो आइओएममा भन्ने बुझ्नुलाई, त्यति बेलामा मेरो एक मार्क्स बुझ्नुलाई. स्टोमक अफ फिमेल एनोफिलस मस्क्युटो, मैले भनिरहेको छु है ग्यामेटोसाइट, ग्यामेटोसाइट हिजो नै कुरा भइरहेको थियो हाम्रो यो बारेमा, ग्यामेटोसाइट भनेर, ग्यामेटोसाइट अफ प्लास्मोडियम मेच्योर ग्यामेटोसाइट. ल यो क्वेसन कसले मिलाउँछ, बी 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 ल मैले यो म्याच्योर हटाइदिएँ, मैले यो म्याच्योर हटाइदिएँ, म्याच्योर छैन रे अहिले यहाँ. ल यो म्याच्योर मैले कोर्दे, ग्यामेटोसाइट अफ प्लास्मोडियम आर फर्म्ड इन भनेर सोधेँ, यसको एन्सर के हुन्छ ल मलाई चाहियो. ल यसको एन्सर के हुन्छ मलाई चाहियो. एभ्रिवान एभ्रिवान ल एभ्रिवान, यदि योबाट मैले म्याच्योर हटाएर ओन्ली ग्यामेटोसाइट भनेर सोधेँ भने यसको एन्सर के हुन्छ ल मलाई चाहियो है, यसको एन्सर के हुन्छ मलाई चाहियो. इरेथ्रोसाइटिकमा, यसको एन्सर इरेथ्रोसाइटिकमा भन्दै हुनुहुन्छ एकजनाले. के हो त फेरि घरि इरेथ्रोसाइटिक भन्नुहुन्छ हजुरले, घरि इरेथ्रोसाइटिक रे, घरि स्टोमक रे, आखिर भन्न चाहिँ के खोजे हजुरले, भन्न चाहिँ के खोजे, भन्न चाहिँ के खोजे. अझ कसले त ब्लड अफ फिमेल एनोफिलस रे, ए बक्लोलहरू त्यो ब्लड अफ फिमेल एनोफिलस के, यो त झन् सपनामा नि आउनु भएन. यो फोर्थ अप्सन त सपनामा आउँदा पनि तिमीले काटिहाल्यो, यो त हुँदै हुन्न भन्न पर्यो. फिमेल एनोफिलसको ब्लडसँग त हाम्रो नातै छैन, बडीमा नाता भयो स्टोमक हो है. बक्लोलहरू डी त तिमीले सोच्दै नसोचो, म कुर्चु आएर नत्र फेरि है. ओ एकजनाले मलाई एकदम मिठो एन्सर दिनुभयो, नामको हो सिथ, सिथले मेच्योर भन्ने हो भने स्टोमक अफ फिमेल नत्र आरबिसी भनेर भन्नुभयो. एकदम एकदम सिथ ल एकदम हजुरले यो मजाले कन्सेप्ट बुझ्नु भएको छ. बाँकी यहाँ युट्युबमा पनि मदन अभिराज सम्राट खत्री धेरै लेख्नु भएको है रबिन. ल अब भन्छु है, म अब भन्छु के हो भनेपछि कुरा. यदि यदि है यहाँदेखि मैले सुरुमा यो इङ्कलाई क्लियर गर्छु. यदि हामीले क्वेसनमा मेच्योर ग्यामेटोसाइट भनेर सोधेको छ भने यसको एन्सर हुन्छ स्टोमक अफ फिमेल एनोफिलस. तर यदि हामीलाई मेच्योर नदिएर ओन्ली ग्यामेटोसाइट भन्यो भने त्यो चाहिँ यसको त्यसको एन्सर हुन्छ, त्यति बेलामा यसको एन्सर हुन्छ ह्युमन ब्लड. किन किन म अब भन्छु है, जुन यो ग्यामेटोसाइट छ नि यो खासमा बनियो हाम्रो ह्युमन ब्लडमै.
त्यो मेरोजोइड्सहरू थिए नि, तिनी मेरोजोइड्सहरूमा डिफ्रेन्सिएसन हुन्छ, अहिले जुन इरेट्रोसाइटिक साइकलपछि जुन मेरोजोइड रिलिज भयो त्यसमा डिफ्रेन्सिएसन हुन्छ, अनि त्यो डिफ्रेन्सिएट भएर तिनीहरू नै कोही मेल ग्यामेट कोही फिमेल ग्यामेट बनियो, बन्छ हाम्रो ब्लडमा. नेमले धेरैपटक मोडल टेस्टमा सोधिसक्यो यो क्वेसन है, नेम भाइब्रेन्टले धेरैपटक सोधिसके, तर त्यो इमेच्योर हुन्छ के हाम्रो ब्लडमा जुन हुन्छ त्यो इमेच्योर हुन्छ. एकदमै इम्पोर्टेन्ट पोइन्ट, यो मेरो शब्द शब्दमा क्वेसन छन् है, दे आर इमेच्योर, यिनीहरू चाहिँ के हुन्छन् इमेच्योर, कता गयो मेरो कसर, यिनीहरू चाहिँ के हुन्छन् भनेपछि यिनीहरू चाहिँ इमेच्योर हुन्छन्. मेरो आज किन हो फेरि माउसले राम्रै कामै गरिरहेको छैन, त्यही भएर क्लियर भइरहेको छैन. यिनीहरू चाहिँ इमेच्योर हुन्छन् है, यिनीहरू चाहिँ इमेच्योर हुन्छन् र जब हाम्रो मस्किटोले ब्लड सक गर्छ र जब यिनी ग्यामेटोसाइट्सहरू, यिनी ग्यामेटोसाइटहरू के गर्छन् जिएएमइटी, यिनी ग्यामेटोसाइटहरू जब मस्किटोको गटमा जान्छन्, मस्किटोको गटमा जान्छन्, त्यहाँ गइसकेपछि अरू सबै त त्यहाँ गएर डिजल भइदिन्छ है, अरू सबै जुन मेरोजोइडको जुन फर्म खाथ्यो त्यो पनि डिजल भइदिन्छ, तर यो ग्यामेटको फर्म चाहिँ मस्किटोको गटमा गएर डिजल हुँदैन, यो चाहिँ त्यत्तिकै इन्ट्याक्ट रहन्छ र त्यहाँ गएर के हुन्छ, त्यहाँ गएर यिनीहरू मेच्योर भन्छन्, त्यहाँ गएर यिनीहरू मेच्योर भन्छन्. यति थापाएर मजा आयो कि नै, यति थापाएर मजा आयो कि नै, यति थापाएर मजा आयो कि नै, मलाई थाहा पाउनु छ ल, यति थापाएर मजा आयो कि नै, यति थापाएर मजा आएर हामीले यो कन्सेप्ट बुझ्यौँ है, यतिबाट हामीले यो कन्सेप्ट बुझ्यौँ कि नै, यतिबाट हामीले यो कन्सेप्ट बुझ्यौँ कि नै, के हो छ ब्लडमा बन्छ ग्यामेटोसाइट्स तर त्यो इमेच्योर हुन्छ, त्यो के हुन्छ फाइनली ग्यामेटोसाइट्सहरू मस्किटोको गटमा जान्छ, मस्किटोको गटमा गएर ब्लडमा अरू जे जे थियो सबै डिजल्भ गर्छ मस्किटोले, इनफ्याक्ट त्यो मेरोजोइटहरू पनि डिजल्भ गरिदिन्छ है, मेरोजोइटहरू पनि डिजल्भ गरिदिन्छ त्यो फर्म पनि, तर जुन फर्म ग्यामेटमा चेन्ज भइसकेको छ नि मेरोजोइटको, त्यो ग्यामेटहरू चाहिँ डिजल्भ हुँदैन र मेच्योर बन्छ त्यहाँ गएर, त्यसपछि बाँकी स्टेज कन्टिन्यू हुन्छ, हामी पछि डिस्कस गर्छौँ त्यो चाहिँ अब आउनेमा. यति भयो हामीले यो, यति यति चाहिँ हामी क्लियर भयौँ है, बुझ्यो बुझ्यो भन्दै हुनुहुन्छ, ओके ओके ल ठिक छ ल ल, खुसी लाग्छ क्या यसरी विद्यार्थीहरूले बुझ्दा. ओके अब चाहिँ हामीले एकचोटि असेक्सुअल साइकलले फिगरबाट बुझौँ अनि त्यसपछि हामी टक्क लाग सेक्सुअल साइकलमा जाउँ है, फिगरबाट बुझौँ. अब पनि असेक्सुअल साइकल जसले बुझेन भन्नुहुन्छ नि त्यहाँले बुझेन भन्नै सक्नुहुन्न कि, किनकि मैले त्यस्तरी बुझ्छु अब असेक्सुअल साइकल. ल हेर, सबभन्दा सुरुमा हाम्रो के थियो, प्री रेट्रोसाइटिक साइकल थियो, एकदम मजाले है, एकदम मजाले, किनकि यदि बुझ्नेले बुझ्छ कि. अब सबभन्दा जुन हाम्रो प्री रेट्रोसाइटिक साइकल थियो यसले हामीले के भनेको थियौँ, फर्स्ट लिभर साइजोगोनी, फर्स्ट लिभर फर्स्ट लिभर साइजोगोनी प्री रेट्रोसाइटिक साइकल. आज चाहिँ मेरो हात गए कि माउस गए, ल प्री रेट्रोसाइटिक साइकल. अब हेरौँ है के हुन्छ भनेपछि, मस्किटोले स्पोरोजोइटलाई, मस्किटोले टोक्यो, मस्किटोको बाइट भयो, मस्किटोले टोक्यो, स्पोरोजोइट के भयो हाम्रो ब्लडमा इन्टर गर्यो, स्पोरोजोइट हाम्रो ब्लडमा इन्टर गर्यो, इन्टर गरेपछि के हुन्छ, इन्टरिङ अ लिभर सेल भनेर मैले लेखेँ र त्यो ब्लड हुँदै के गर्छ, विदिन हाफ एन आवर लिभरको प्यारेन्काइमा सेलमा जान्छ, लिभरको प्यारेन्काइमा सेलमा जान्छ र त्यहाँ गएर फिडिङ सुरु गर्छ र ट्रोपोजोइट स्टेज बन्छ, फिडिङ सुरु गर्छ र ट्रोपोजोइट स्टेज बन्छ, ट्रोपोजोइट स्टेज अर्थात् फिडिङ स्टेज, ट्रोपोजोइट स्टेज अर्थात् फिडिङ स्टेज सुरु गर्छ. त्यसपछि फिडिङ स्टेज खाएर यो मोटौ छ है, यसको कम्पेरिजनमा यो मोटा आयो नि, यसको कम्पेरिजनमा यो मोटा छ नि, खाएर यो मोटौ छ, साइजोन्ट बन्छ र इतिहास गवाह छ है, इतिहास गवाह छ, जहाँ जहाँ साइजोन्ट बनेछ त्यहाँ त्यहाँ साइजोगोनी भएको छ, के छ इतिहास गवाह छ, जहाँ जहाँ साइजोन्ट बनेछ त्यहाँ त्यहाँ साइजोगोनी भएको छ अर्थात् मल्टिपल फिजन भएको छ, त्यहाँ त्यहाँ एमयुएलटी आइपिएलटी मल्टिपल फिजन भएको छ. त्यहाँ त्यहाँ मल्टिपल फिजन भएको छ र मल्टिपल फिजन भएर यसरी क्रिप्टोजोइड्सहरू बनेको छन् है, क्रिप्टोजोइड्सहरू बनेको छन्, के बनिरहन् क्रिप्टोजोइड्सहरू बनेको छन् है, क्रिप्टोजोइड्स है सर, यो क्रिप्टोजोइट होइन, सरी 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 हामी झुक्किने नै होइन, यो क्रिप्टोजोइट लेखेर चाहिँ यहाँ नझुक्किनु प्लिज, यो चाहिँ हो क्रिप्टो मेरोजोइट है, पिटी फिगरमा रङ रहेछ, क्रिप्टो मेरोजोइट है, एमइआरओ जेटओआइटी, किनकि मैले के बनाएको थिएँ, जुन यो फर्स्ट छ नि साइकल, यसको जुन यो फर्स्ट साइकल छ यसको इन्प्रोडक्ट क्रिप्टो मेरोजोइट हो भनेको थिएँ कि मैले, साइजोन्ट भनेको हो क्रिप्टोजोइट, बरु क्रिप्टोजोइट भनेको र क्रिप्टो मेरोजोइटमा नझुक्किनु है, साइजोन्ट इज सिआरवाइपिटिओ जेटओआइटी, साइजोन्ट इज क्रिप्टोजोइट, भने क्रिप्टो मेरोजोइट भनेको चाहिँ के हो, क्रिप्टो मेरोजोइट भनेको चाहिँ
फाइनल इन प्रोडक्ट हो फर्स्टको ल यदि सहित हामीले प्री रेक्टोसाइटिक क्लियर भयौँ कि नै यदि सहित हामीले प्री रेक्टोसाइटिक साइकल क्लियर भयौँ कि नै प्री रेट्रोसाइटिक साइकल हामी क्लियर भयौँ कि नै छिटो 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 मलाई लेख्न पर्यो है अनि हामी एक्जोममा भर्छौँ अब के भयो स्पोरोजोइट आयो लिभरमा इन्टर गर्यो ट्रोपोजोइट बन्यो है म पोइन्टर देखाउँछु है ए ट्रोपोजोइट बन्यो ट्रोपोजोइटबाट साइजोन्ट बन्यो मोटाएर साइजोन्ट भनेको के हो क्रिप्टोजोइट हो साइजोन्ट जहाँ जहाँ बन्छ साइजोगोनी भयो साइजोगोनी बनेर के भयो क्रिप्टोमेरोजोइट भन्यो क्रिप्टोमेरोजोइट भन्यो त्यसपछि अब यो क्रिप्टोमेरोजोइट जुन बन्छ त्यो चाहिँ नयाँ सेलमा जान्छ नयाँ लिभर सेल र यहाँ एक्जोइ रेट्रोसाइटिक साइकल सुरु हुन्छ यहाँ एक्जोइ रेट्रोसाइटिक साइकल सुरु हुन्छ र यहाँ के हुन्छ त्यो पनि भन्छु म अबलाई यहाँ पनि के भयो आयो आउँदा बित्तिकै मैले के भनेको थिएँ ट्रोपोजोइट भन्छ भनेको थिएँ सो यी के भयो आयो ट्रोपोजोइट भन्यो यहाँ पनि है यहाँ पनि के भयो आयो ट्रोपोजोइट भन्यो क्लियर अलिङ गर्छु मैले पहिले ओके आयो ट्रोपोजोइट बन्यो बन्यो अब ट्रोपोजोइट बनेपछि के भयो साइजोन्ट भयो मोटायो खाएर आउँदा बित्तिकै खायो खाएर मोटायो र साइजोन्ट भएर के भयो साइजोगोनी भयो साइजोन्ट भएर के भयो साइजोगोनी भयो साइजोन्ट भएर साइजोगोनी भयो साइजोगोनी भएर अब चाहिँ मेटा क्रिप्टोजोइट्स बन्यो मेटा क्रिप्टो मेरोजोइट है क्रिप्टोजोइट लेखिरहेको छ मेरोजोइट हो है मेटा क्रिप्टो मेरोजोइट भन्यो मेटा क्रिप्टो मेरोजोइट भन्यो मेटा क्रिप्टो मेरोजोइट मैले के भनिरहेको थिएँ दुई टाइपको हुन्छ एउटा हुन्छ म्याक्रो एउटा हुन्छ माइक्रो म्याक्रोवालाले के गर्छ म्याक्रोवालाले मैले भनेको थिएँ नि म्याक्रो मेटा क्रिप्टोजोइटले के गरिरहेको मैले यसरी यल गरेर देखाइरहेको यता फेरि आएर सेलमा अट्याक गरिरहेको भन्नुको मतलब यसले लिभर साइज पनि कन्टिन्यू गर्छ भने माइक्रो मेटा क्रिप्टो मेरोजोइट चाहिँ के गर्छ आरबिसीमा इन्टर गर्छ है यसरी आरबिसीमा इन्टर गर्छ र इरेक्ट्रोसाइटिक साइकल सुरु गर्छ के हामी एक्जो इरेक्ट्रोसाइटिक साइकल क्लियर भयौँ आर वी क्लियर आर वी क्लियर आर वी क्लियर ल एकछिन भनौँ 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 क्लियर भयौँ कि नै हामी हामी के एक्जो इरेक्ट्रोसाइटिक साइकलमा क्लियर भयौँ भयौँ कि नै भनौँ है ओके ल त्यसपछि अब चाहिँ हामी जान्छौँ इरेक्ट्रोसाइटिक साइकल इरेक्ट्रोसाइटिक साइकलमा चाहिँ के हुन्छ भनेपछि अब हेरौँ है इरेक्ट्रोसाइटिक साइकलमा के हुने रहेछ त्यही अघि नै माइक्रो मेटा क्रिप्टो मेरोजोइट के भयो इन्टर गर्यो आरबिसीमा र इन्टर गर्दा बित्तिकै खान खोज्यो कि फेरि खान खोजेको खान खोज्यो भन्नुको मतलब ट्रोपोजोइट भयो फिडिङ स्टेज आयो हेर्नु है ट्रोपोजोइट यहाँनिर छ र यहाँनिर छ यसको भन्नुको मतलब जब जब सेलमा छिरिया छ नि यो नयाँ नयाँ सेलमा त्यो सुरुमै ट्रोपोजोइट बनाएको छ कि सुरुमै खान खोजिरहेको जाँदा बित्तिकै खायो अनि खाँदा खाँदा मैले के भनेको थिएँ बिचमा एउटा भ्याकुल जस्तो बन्छ भनेको थिएँ भ्याकुल बनायो भ्याकुल बनेर न्युक्लियस पेरिफेरीतिर पुस हुन्छ जसले गर्दा सिग्नेटरिङ स्टेज आयो होइन त्यसपछि सिग्नेटरिङ बनिसकेपछि के हुन्छ स्युडोपोडियल प्रोसेसहरू फाल्छ अमिबोइड स्टेज आयो होइन त्यसपछि के हुन्छ फेरि डल्लो पर्न थाल्छ साइजोन्ट स्टेज आयो अब यही बेलामा के हुन्छ डिफ्रेन्ट डट्स अथवा ग्रान्युल्सहरू देखिन थाल्छन् होइन प्लास्मोडियम यदि फाल्किपुरम हो भने मोरस डट भाइबेक्स हो भने स्कफनर्स डट भनेर पढ्यौँ हामीले यो भाइबेक्स हो चाहिँ त्यही भएर स्कफनर्स डट लेखिरहेको है त्यो पढ्यौँ त्यो भयो अनि त्यसपछि फाइनली के हुन्छ भने चाहिँ हामीले साइजोन्ट बनिसकेपछि के हुन्छ इतिहास गवाह छ इतिहास के को गवाह छ जहाँ जहाँ साइजोन्ट हुन्छ त्यहाँ त्यहाँ के हुन्छ जहाँ जहाँ साइजोन्ट हुन्छ त्यहाँ त्यहाँ के हुन्छ के हुन्छ के हुन्छ ल भनौँ छिटो त्यहाँ त्यहाँ के हुन्छ त्यहाँ त्यहाँ के हुन्छ त्यहाँ त्यहाँ साइजोगोनी हुन्छ अगेन यहाँ साइजोगोनी भयो यहाँ के भयो अगेन साइजोगोनी भयो आई साइजोगोनी भयो यहाँ साइजोगोनी भयो र फाइनली मेरोजोइट्सहरू बने फाइनली मेरोजोइट्स बने अनि त्यसपछि त्यही सँगसँगै हेमोजोइन पनि कसरी आयो मैले भने नि अघि न फिडिङ गर्ला बेलामा हेमोग्लोबिन हेमाटिन र ग्लोबुलिनमा चेन्ज हुन्छ ग्लोबुलिन प्रोटिन भएको हुनाले खाइदिन्छ ट्रोपोजोइटले हेमाटिनको अक्सिडेसन भएर हेमोजोइन भन्छ अनि यो हेमोजोइन अब के हुन्छ यी रिलिज हेमोअक्सिन एन्ड मेरोजोइड्स के हुन्छ आरबिसी रप्चर हुँदा रिलिज भइदिन्छ र यो अरू केही होइन गल्गी साइकल हो यो अरू केही होइन गल्गी साइकल हो आर वी क्लियर यतिसम्म चाहिँ हामी के क्लियर भयौँ के यतिसम्म चाहिँ हामी क्लियर भयौँ यो अरू केही होइन गल्गी साइकल हो यो चाहिँ गल्गी साइकल हो भनेपछि यतिसम्म हामी के क्लियर भयौँ ट्रोपोजोइट बन्यो भ्याकुल बन्यो सिग्नेट्रिङ बन्यो अमिबा बन्यो साइजोन्ट बन्यो साइजोगोनी भयो होइन मेरोजोइट बन्यो हेमोग्लोबिन पनि छ स्कफनर डट पनि छ फाइनली रप्चर भएर रिलिज भयो रिलिज भएपछि अब एसेक्सुअल साइकल यहीँ सकिन्छ सेक्सुअल साइकल सुरु हुन्छ हामी क्लियर छ मेससम्म यसले सम्झिनुको लागि मैले के भन्छु हजुरले भनेपछि यसले सम्झिनुको लागि मैले के दिन्छु हजुरलाई ल हेर्नुहोस् है यसले सम्झिनुको लागि म यो दिन्छु यता यसले सम्झिनुको लागि म यो दिन्छु यता या ल हेर्नुहोस् फिगरबाट हामी क्लियर छौँ नि फिगरबाट हामी क्लियर छौँ नि ओके फिगरबाट हामी क्लियर छौँ ओके ल यहाँ हेरौँ है
इन नट सेल, नट सेलमा भन्नुपर्दा सारांश हाम्रो के हो, सबभन्दा सुरुमा ट्रोपोजोइड, सिग्नेट, एमिबोइड, साइजोन, रोजेट, मेरोजोइड, फिगरबाट हामीले बुझ्यौँ, एकचोटि फेरि फिगर छौँ, फेरि टिक्स पढ्छौँ, फेरि फिगर हेर्छौँ, बुझ्छौँ है। ल अब चाहिँ के हुन्छ, म कथा सुनाउँछु है। के हुन्छ भनेपछि दुईजना केटाकेटी रहेछन्, अनि त्यसपछि ट्रोपोजोइड भनेको फिडिङ स्टेज हो नि, ट्रोपोजोइड भनेको फिडिङ स्टेज हो नि, केटाकेटी भएर क्यान्डल लाइट डिनरमा गएछन् है, केमा गएछन्, क्यान्डल लाइट डिनरमा, सिएनडिआरई क्यान्डल लाइट डिनरमा गएछन्, केटाकेटी भएर के गरे, क्यान्डल लाइट डिनरमा गए। अनि डिनरमा जाँदा के भयो भनेपछि, केटोले डिनरमा जाँदा, केटोले यो चाहिँ खानी हो नि त, ट्रोपोजोइट भनेको खानी हो, भनेपछि डिनरमा गएर खान्छन्, सो ट्रोपोजोइट भयो। अब केटोले के गर्छ, खाँदा खाँदै उसले रिङ निकालेर प्रपोज गर्यो केटीलाई, त्यही भएर सिग्नेट रिङ भन्ने सम्झिने है, रिङ निकालेर प्रपोज गर्यो, तर केटीले मानिनि, भाउ खाइ, नै म गर्दैन तँलाई बिहे भनी। त्यसपछि केटो के भयो, भौतारियो केटो, अमिबाले जसरी हात पाइला फाल्छ, यसरी ऱ्यान्डम हात पाइला फाल्छ होइन, सिउडोपोडिया फाल्छ ऱ्यान्डम, त्यस्तै केटोले पनि रोएर हात पाइला फालेर भौतारिन्छ, भन्नाले अमिबोइड स्टेज आउँछ, त्यसपछि अमिबा जस्तै भौतारिन्छ केटो होइन, रिङ लगाएर पनि केटीले नमानेपछि। त्यसपछि केटोले के सोध्छ भनेपछि, ठिक छ एक फ्राई अरू गरौँ न भनेर सोध्छ केटोले। र त्यसपछि अब के गर्छ, अहिलेसम्म यसरी भौतारिरहेको थियो अमुबा जस्तै, अब जसो तसरी यसले आफूले सम्हाल्छ, अब जसो तसरी यसले आफूले सम्हाल्छ होइन, के हुन्छ यसले आफूले फेरि जोड्छ होइन, गुटुमुटु पार्छ आफूले, हौसलाले गुटुमुटु पार्छ, सिउडोपोडिया गुटुमुटु भन्छ, गुटुमुटु अर्थात् साइज हुन्छ। अनि त्यसपछि गुटुमुटु पारेपछि एक प्रयास अर्को गर्छु भनेर रोज लगेर जान्छ, अब चाहिँ रोज लगेर जान्छ केटी उनी होइन, रोजेट स्टेज आयो त्योबाट, केटी उनी रोज लगाएर होइन मान न भनेर फेरि फकाउन जान्छ। तर अब के गर्ने, फेरि अब त्यही त हो, केटीहरूले मान्दैनन्, जुन केटी मन परेको हुन्छ तिनले मान्दैनन् होइन, अब यो पीडा पिछट्टै छ, कुनै दिन कुरा गरौँला यो बारेमा चर्चित पाराले, तर आज चाहिँ केटीले फेरि मान्दैन। र मानेपछि अब दुई दुईचोटि एकदम नो त कसले सहन सक्छ होइन, कुन केटाको मुटु त्यति बलियो हुन्छ कि ल दुई दुईचोटि नसहनलाई, त्यही भएर यसले पनि नसहन सक्दैन र फाइनली यसको मुटु फुट्दिन्छ, फाइनली यसको मुटु फुट्दिन्छ। र त्यही मुटु फुट्ने बेलामा मेरो जोइट्सहरू पनि के भइदिन्छ, मुटु फुट्यास त्यही आरबिसीबाट के हुन्छ, मेरो जोइट्सहरू पनि फुटेर रप्चर भइदिन्छ, उता केटोको मुटु रप्चर, यता आरबिसी रप्चर, उता केटोको मुटु रप्चर, यता आरबिसी रप्चर, उता केटोको मुटुबाट रगत रप्चर भएर निस्किन्छ, यता मेरो जोइट रप्चर भएर निस्किन्छ। बुझ्यौँ कि नै हामीले यो कहानी, बुझ्यौँ कि नै, यो सम्झिनको लागि ट्रिक थियो है, यो याद राखिने भयो नराखिने भयो होइन, डेटिङबाट याद राख्ने भयो, ठिक छ। मैले उके एक्टोडम इन्डोडम मेसोडम त्यो के भन्छ नि डेटिङबाट एउटा सरले मलाई सिकाउनु भएको थियो कि, तिम्रो डेट गाछौ त्यसपछि यो यो सिनेरीबाट सम्झ्यो भनेर एउटा सरले मलाई एक्टोडम मेसोडम इन्डोजमको ऊ सिकाउनु भएको थियो, मैले ठिक छ डेटिङ गएको बाटो यही सम्झिन्छु भनेर फेरि यो सम्झेँ मैले। ल यो पनि क्लियर भयौँ हामी, अब नेक्स्टमा आज चाहिँ हामी अब के हुन्छ, अब चाहिँ हामी जान्छौँ यो गरिसक्यौँ हामी, अब चाहिँ आउँछ पालो त्यसको, अब चाहिँ पालो आउँछ सेक्सुअल रिप्रोडक्सनको, अब चाहिँ पालो आउँछ सेक्सुअल लाइफ साइकल, अब धेरै छैन है, अब कति छ, एकदम थोरै छ, सक्यो त्यसपछि, ल छैन धेरै धेरै छैन, सेक्सुअल लाइफ साइकल पालो आउँछ एकैछिन, हामी कति 15-20 मिनटमा सक्छौँ है, यो 15-20 मिनटमा सक्छौँ। ल आउटस्ट्यान्डिङ भन्ने हुनुहुन्छ रविनले, ल थ्याङ्क यू, ओके। ल अब सेक्सुअल लाइफ साइकलको हामीले कुरा गर्दाखेरि आखिर निड के थियो त, उसले मजाले असेक्सुअली पनि त त्यत्रो ती प्रि एक्जो इराइथ्रो र पोस्ट गरेर मजाले रिप्रोड्युस गरिरहेको रहेछ, सो यसको निड के आयो त, आखिर किन यसले सेक्सुअल लाइफ साइकलमा पार्टिसिपेट गर्नुपर्ने भयो भन्ने कुरा के हो भनेपछि, उसको प्यारामेसिमको लगभग जे निड थियो त्यही त्यही बुझौँ, उता लगातार बाइनेरी फिजनले गर्दा ऊ बुढो हुँदै जान्छ, थाक्छ, त्यस्तै यसमा पनि के हुन्छ, लगातार डिभिजनले गर्दा फेरि यो के हुन्छ, यो पनि विक हुँदै जान्छ के, लगातार डिभिजनले गर्दा यो पनि विक हुँदै जान्छ, अनि त्यही भएर चाहिँ के गर्छ, नयाँ के हुन्छ, नयाँ नयाँ क्यारेक्टरको लागि, भेरिएसनको लागि र तागतिलो बन्नको लागि फेरि यसले के गर्छ, सेक्सुअल लाइफ साइकलमा पार्टिसिपेट गर्छ है, सेक्सुअल लाइफ साइकल त्यही भएर पार्टिसिपेट गर्छ। निड चाहिँ हामीले भनिदियौँ, आखिर के निड रहेछ भन्ने कुरा है, के निड रहेछ भन्ने कुरा हामीले भन्यौँ होइन, निड चाहिँ भनिदिए कहाँ यता हेर्नु। ल अब चाहिँ यो एकचोटि सरल टेक्स्ट पढौँ, त्यसपछि फेरि फिगरबाट बुझ्छौँ है, हाम्रो यो फिगर यहाँ छ, यो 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 तलकोपट्टिको फिगर हो है, यो माथिपट्टिको हामीले चाहिँ माथिपट्टिको हामीले अघिको फिगरमा डिस्कस गरिदियौँ, हामीले चाहिने भनेको अब तलतिरको, अब तलतिरको फिगर हो हामीले चाहिने, ल आउँछौँ हामी अब यता, अब हामी यता आउँछौँ ल हेरौँ है, के हुन्छ भनेपछि मान्छेकोमा जुन साइकल चल्यो चल्यो, फाइनली मेरो जोइन्ट रिलिज भयो, यति बुझ्यौँ हामीले। अब जब मस्क्युटोले फेरि मान्छेले टोक्छ नि, होइन मस्क्युटो बाइट्स अ इन्फेक्टेड पर्सन, इन्फेक्टेड पर्सनले टोक्छ ह्युमन विच इज इन्फेक्टेड, तब के हुन्छ भनेपछि त्यति बेलामा मान्छेको त्यो इन्फेक्टेड पर्सनको ब्लडमा त मेरो जोइन्ट हुन्छ है, अनि त्यसपछि के हुन्छ भनेपछि त्यो
ग्यामेटोसाइट्सहरू हो, त्यो मेरोजोइटहरू के हुन्छ भनेपछि डिफ्रेन्सिएट भएर ग्यामेटोसाइटमा चेन्ज हुन्छ मान्छेकै बडीमा, मान्छेकै ब्लडमा. मैले कोहीचोटि भनिसक्यो होला यो पोइन्ट, त के हुन्छ डिफ्रेन्सिएट है, डिफ्रेन्सिएट भएर डिफ्रेन्सिएट भएर ग्यामेटोसाइटमा चेन्ज हुन्छ. अनि यो जुन ग्यामेटोसाइट थियो नि, देन के हुन्छ भनेपछि ग्यामेटोसाइटमा देन ग्यामेटोसाइट बन्यो. अनि त्यसपछि यो सेल फर्म फ्रम मेरो जोइन्ट्स इन ह्युमन भनेर मैले भने नि, ग्यामेटोजोइट्स आर सेल फर्म फ्रम मेरो जोइन्ट्स इन ह्युमन है. अब त्यो चाहिँ के गर्छ फाइनली, त्यो चाहिँ उसको स्टोमकमा इन्टर गर्छ. भनेपछि मान्छेले उसले के भन्छ मस्किटोले मान्छेले टोक्छ, जुन ग्यामेटोसाइट जुन मेरो जोइन्टबाट बनेको हुन्छ त्यो चाहिँ केमा इन्टर गर्छ, मस्किटोको पेटमा इन्टर गर्छ. अब पेटमा इन्टर गइसकेपछि के हुन्छ भनेपछि त्यहाँ गएर त्यो मेच्योर हुन्छ. अहिलेसम्म ग्यामेटोसाइट थियो, पेटमा गएर चाहिँ त्यो चाहिँ ग्यामेट भन्ने है. अब यहाँ आउँछ त्यो पोइन्ट. र त्यो ग्यामेटोसाइट दुई टाइपका हुन्छन्, एउटा हुन्छ माइक्रो ग्यामेटोसाइट, अर्को हुन्छ म्याक्रो ग्यामेटोसाइट. अफकोर्स यो हामीले अन्दाज लगाइसक्यौँ सबै बायोलोजीमा यही हुन्छ लगभग. माइक्रो भनेको मेल हुन्छ, मेगा भनेको चाहिँ के हुन्छ फिमेल हुन्छ, र एक्स फ्लाजिलेसन यो चाहिँ गोल्डन पोइन्ट, यो चाहिँ गोल्डन पोइन्ट है, मैले हाइलाइट गरिदिन्छु. यो चाहिँ गोल्डन पोइन्ट के हो भनेपछि हाम्रो एक्स फ्लाजिलेसन इज रिलेटेड विथ माइक्रो ग्यामेटोसाइट. एक्स फ्लाजिलेसन भनेको फ्लाजेला निस्किनु, ग्यामेटबाट फ्लाजेला निस्किन्छ भने त्यसलाई हामीले एक्स फ्लाजिलेसन भन्छौँ. जस्तो यो माइक्रो ग्यामेटोसाइट थियो भने योबाट यसरी एउटा फ्लाजेला जस्तो निस्किन्छ के, यो चाहिँ के हुन्छ माइक्रो ग्यामेटोसाइट, यो चाहिँ रिलेटेड हुन्छ माइक्रो ग्यामेटोसाइट. किनकि अफकोर्स मेल ग्यामेटले त मुभ गर्नुपर्छ, फिमेल ग्यामेट त जेनरली आफ्नो पोजिसनमा बस्ने हो, मेल ग्यामेटो खोज्दै जाने मुभमेन्टको लागि फ्लाजेला चाहियो. सो एक्स फ्लाजिलेसन इज रिलेटेड विथ माइक्रो ग्यामेटोसाइट है. अनि त्यसपछि के हुन्छ, अब माइक्रो एन्ड म्याक्रो ग्यामेटोसाइट बिकम्स मेच्योर, अब चाहिँ फाइनली स्टोमकमा गएर मस्किटोको गटमा गएर मेच्योर हुने रहेछ. कोही छुट्टि अघि नै पनि क्वेसन सोधेँ मैले है, माइक्रो र म्याक्रो ग्यामेटोसाइट के हुन्छ, बिकम मेच्योर टु फर्म मेल ग्यामेट एन्ड फिमेल ग्यामेट इनसाइड वाट, इनसाइड द गट है, इनसाइड द के हुन्छ, इनसाइड द गट अफ मस्किटो, मस्किटोको गटमा. र यो किन हुन्छ, यो हो नि त मजाको, मैले एक्स्ट्रा ज्ञान बिना कहाँ पढाउँछु र. किन हुन्छ भनेपछि मान्छेको केसमा स्पर्म फर्म हुनको लागि अलिकति लोअर टेम्परेचर चाहिन्छ, त्यही भएर टेस्टिस तल खस्छ भनेर त हामीले पढाएछौँ. यो जो हामीले भाडा परिसकेका छ मैले थाहा छ, जो ग्यारामा छ उसले थाहा छैन, पछि थाहा पाउँछ तिमीहरूले लोअर टेम्परेचरको लागि टेस्टिस तल झरेको हुन्छ भनेर. सेम सेम केस यसमा के हुन्छ, ग्यामेट्स मेच्योर हुनको लागि अलिकति कम्पेरिटिभली लोअर टेम्परेचर चाहिन्छ के, र हाम्रो मान्छेको त हाम्रो त 37 डिग्री सेल्सियस हो जुन एकदमै तातो हुन्छ. हामी के हो, हामी होमियोथर्मिक हो, वार्म ब्लडेड हो हामी, तर मस्किटो मस्किटो कोल्ड ब्लडेड हो इन्सेक्ट. त्यही भएर मस्किटोमा त्यसको लागि चाहिने जुन रिक्वायर लोअर टेम्परेचर हुन्छ के, मस्किटोमा यसको लागि चाहिने लोअर टेम्परेचर हुन्छ. अनि त्यही भएर त्यसको चाहिँ ग्यामेट मेच्योर हुने जहिले पनि मस्किटोको पेटमा हुन्छ. अघिनको एमसिक्यूको डिटेल्ड एन्सर हो यो, आर वी क्लियर? अघिनको एमसिक्यूको डिटेल्ड एन्सर हामी क्लियर छौँ कि नै, होइन? मैले एमसिक्यूको डिटेल एन्सर भने होइन, जुन स्टोमकमा हुने रहेछ मेच्योर ग्यामेटोसाइट, किन, किनकि लोअर टेम्परेचर. अब फाइनली के हुन्छ भनेपछि, जुन फिमेल ग्यामेट थियो यो मेल ग्यामेट भयो, यो मेल ग्यामेट भयो, यसमा एक्स फ्लाजिलेसन भएर फ्लाजिला आयो भने अर्कोतिर चाहिँ अब हाम्रो के छ, अर्कोतिर चाहिँ हाम्रो फिमेल ग्यामेट छ है, अलि अर्को अलिकति ठुलो फिमेल ग्यामेट छ. अब फिमेल ग्यामेटले के गर्छ भनेपछि, फिमेल ग्यामेटले के गर्छ, कोन अफ रिसेप्सन बनाउँछ. कोन अफ रिसेप्सन भनेको हामीले डेभलपमेन्टल बायोलोजीमा पनि पढाएछौँ अथवा ह्युमन रिप्रोडक्सनमा पनि, के हुन्छ भनेपछि जहाँदेखि माइक्रो ग्यामेट इन्टर गर्ने ठाउँ हो, एउटा माइक्रो ग्यामेटको हेड इन्टर गर्ने ठाउँ हो, कोन अफ रिसेप्सनबाट इन्टर गर्छ. अब हेर्नुहोस् है, जेनरली अब स्पर्मको पनि के हुन्छ, यो एउटा स्ट्रक्चर हो है, जेनरली यो एउटा स्ट्रक्चर हो, यसरी फ्लाजिला हुन्छ रिप्रोडक्सनमा. हजुरले हाम्रो विनायक सरले पढाउनुहुन्छ क्या सायद, अथवा मैले पनि पढाउँला जे हुने हुनसक्छ. यो यो मेन हेड, हेडमा जुन न्युक्लियस हुन्छ त्यो र सेन्ट्रियोल सहित इन्टर गर्छ के कोन अफ रिसेप्सनबाट. इन्टायर इन्टायर ग्यामेट इन्टर गर्दैन है, कहिले पनि कहिले पनि इन्टायर ग्यामेट इन्टर गर्दैन. जुन यो यो पछाडिको टेल बाहिरै छुटेको छुट्टै हुन्छ, अगाडिपट्टिको एक्रोजमले पल पार्छ माइक्रो ग्यामेटमा, अनि त्यहाँबाट न्युक्लियस र सेन्ट्रियोल सहित न्युक्लियस र सेन्ट्रियोल मात्रै इन्टर गर्छ भित्र. इन्टर गर्ने ठाउँ भनेको कोन अफ रिसेप्सन हो, इन्टर गर्ने ठाउँ भनेको कोन अफ रिसेप्सन हो, इन्टर गर्ने ठाउँ भनेको कोन अफ रिसेप्सन हो. हामी क्लियर छौँ है यतिमा. ल अब चाहिँ के हुन्छ, फिमेल ग्यामेटले कोन अफ रिसेप्सन बनाउँछ र फाइनली के हुन्छ, मेल ग्यामेट फ्युजेज विथ फिमेल ग्यामेट र फर्म्स अ जाइगोट, र एउटा जाइगोट बन्छ. यो प्रोसेसलाई के भन्छ, यो प्रोसेसलाई के भन्छ, मलाई तुरुन्त च्याटमा एन्सर चाहियो, नत्र म अगाडि बढ्दैन, फिट्टी अगाडि बढ्दैन, फिट्टी अगाडि बढ्दैन. यो प्रोसेसलाई के भन्छ, मेल ग्यामेट फिमेल ग्यामेटसँग फ्युज भयो,
यो प्रोसेसलाई के भन्छ? अब फेरि सर यो त फर्टिलाइजेसन भनेर जसले भन्छ मैले पट्काउँछु आएर, त्यसले फर्टिलाइजेसन जसले भन्छ मैले पट्काउँछु आएर, है मेल ग्यामेट फिमेल ग्यामेटसँग फ्युजन छ यो प्रोसेसलाई के भन्छ? मलाई एकदम साइन्टिफिक बायोलोजिकल टर्म छ यो, मैले हिजो अस्तिको लेक्चरमा पढाएको छु। फरक फरक ग्यामेट जुन मर्फोलोजिकली फरक छ, फिजियोलोजिकली फरक छ, दुइटा इन्डिभिजुअलको त्यो फ्युज हुन्छ भने यसले के भन्छ? मलाई तुरुन्त एन्सर चाहियो, म 10 सेकेन्ड दिएँ। उकाइनेट त इन प्रोडक्ट पछि बन्छ मेरो कान्छा, उकाइनेट फ्युजन भइसकेपछि यो जाइगोट उकाइनेट हो, जाइगोट नै उकाइनेट हो। मैले भनिरहेको छु, मैले सोधिरहेको छु, के सोधिरहेको छु? यो फ्युज हुने प्रोसेसलाई के भन्छ? यो फ्युज हुने प्रोसेसलाई के भन्छ भनिरहेको छु मैले। सिङ्ग्यामी बास, सिङ्ग्यामी मलाई अझै एप्रोप्रिएट, अझै एउटा आप अझै एप्रोप्रिएट, सिङ्ग्यामीमा पनि अझै डेप्थमा गएर भन गौरव सिंहलाई, गौरव सिंह अथवा अरू कसले थाहा छ, अरू कसले थाहा छ? अझै डेप्थ, अझै डेप्थ। ग्यामेट्सहरू के छन्? मर्फोलोजिकली फरक छन्, फिजियोलोजिकली फरक छन्, मतलब दे आर नट आइसो, आइसो होइनन् तिनी एनआइसो हुन् ल। यति भनिसकेपछि पनि त भन्न पऱ्यो नि मलाई, यति भनिसकेपछि पछि त भन्न पऱ्यो मलाई त। अब मर्फोलोजिकली फिजियोलोजिकली ग्यामेटहरू फरक छन् भनेपछि के हो? दे आर नट आइसो, आइसो होइनन् तिनीहरू, आइसो होइनन् तिनीहरू, के हुन्? एनआइसो हुन्, एनआइसो नट आइसो, के हुन्? एनआइसो ग्यामी, बास एनआइसो ग्यामी ल। के हो यो? अरू के हो? मैले त्यस्तरी अस्ति त्यस्तरी पढाएँ होइन, के भयो सिनकारन भनेर पनि सम्राटले पठाउनु भएको जुम्मा, ठिक छ? हो सिनकारन भनेको सम्राट, न्युक्लियसको फ्युजन थियो, यसमा चाहिँ ग्यामेटहरू नै फ्युज भइरहेछन् है, हामी कन्फ्युज हुनु भएन, यसमा चाहिँ ग्यामेटहरू नै फ्युज भइरहेछन् ल। सिनकारन सुरुमा चाहिँ सुन्नु, सुरुमा चाहिँ सुन्नु, अझै एक्स्ट्रा ज्ञान, अझै डेप्थको ज्ञान, अझै अलिकति डेप्थमा म के भन्छु भनेपछि, सुरुमा हुन्छ जेनरली, सुरुमा हुन्छ सिनग्यामी, सुरुमा हुन्छ सिनग्यामी है। यो मजाले सबै ध्यान दिएर सुन्नुहोस्, यो मैले उहाँले गर्दा यो पोइन्ट भन्ने दिमागमा आयो मेरो सम्राटले गर्दा। सुरुमा हुन्छ सिनग्यामी अर्थात् सुरुमा ग्यामेट फ्युज हुन्छ एज अ होल, त्यसपछि त्यसपछि के हुन्छ? त्यसपछि सिनकारन हुन्छ के, त्यसपछि सिनकारन हुन्छ। भन्नाले सुरुमा ग्यामेट अर्थात् सेलहरू फ्युज हुन्छ, त्यसपछि भित्रको न्युक्लियस फ्युज हुन्छ के। यो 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 सुनेर मजा आयो कि नै, यो सुनेर मजा आयो कि नै, यो सुनेर मजा आयो कि नै, यो सुनेर मजा आयो कि नै? हो सुरुमा सिनग्यामी हुन्छ, त्यसपछि सिनकारन हुन्छ है ल। अब चाहिँ के छ भनेपछि, सबैमा हुन्न है, सबैमा हुन्न, फेरि स्पेसली अझ एल्गीहरूमा यो मेनली हुने भनेको प्लान्टमा प्रोमिनेन्ट हुन्छ, किनकि मान्छेहरूमा त यसरी फ्युज हुँदा फेरि मजाले फ्युज भइहाल्छ। अझ मैले मान्छेको केसमा त भनिसकेँ, सिधै न्युक्लियस हेड रिजन मात्रै इन्टर गर्छ कुन अफ रिसेप्सनबाट, तेल त पछाडि नै छुट्छ भनेर भनिसकेँ, तर फलो हुने यो है सिनग्यामी पछि सिनकारन ल। अब चाहिँ हामी आइम के भयो, म अघि नै मैले सोधेको एन्सर के थियो? यो प्रोसेस, यो जाइगोट बन्ने प्रोसेसलाई हामीले भन्छौँ एनाइसोग्यामी अथवा सिनग्यामी अथवा एम्फिमिक्सिस। यो छुटाउनु भयो, एम्फिमिक्सिस छुटाउनु भयो, एम्फिमिक्सिस छुटाउनु भयो, के भनेर छुटाउनु भयो? एम्फिमिक्सिस, एम्फी मिक्स हो नि, फरक फरक ल। अब चाहिँ के हुन्छ, यो जाइगोट भनेको उकाइनेट हो र गोल्डेन पोइन्ट, र गोल्डेन पोइन्ट के, गोल्डेन पोइन्ट जाइगोट जेनरली के हुन्छ, इमोटाइल हुन्छन्, इमोटाइल हुन्छन् जाइगोट जेनरली। तर यो जाइगोट हाम्रो के छ, यो जाइगोट हाम्रो मोटाइल छ, यो जाइगोट हाम्रो मोटाइल छ, यो जाइगोट हाम्रो मोटाइल छ। भनेपछि मोटाइल जाइगोट, विच अफ द फलोइङ इज मोटाइल जाइगोट भनेर पनि सोध्न सक्छ हामीले एमसिक्यूमा। हामीले के भन्न सक्नुपर्छ, उकाइनेट भन्नुपर्छ। र यो उकाइनेट मोटाइल भएको हुनाले यो उकाइनेट यस्तो हुन्छ सेपमा, जेनरली अलिकति तिखो तिखो टाइपको हुन्छ के, अलिकति तिखो तिखो टाइपको हुन्छ, अनि बिचमा न्युक्लियस हुन्छ। र यता सुन्नु है, यता सुन्नु, एउटा अर्को के कुरा ख्याल गर्नु भनेपछि, मेल अघि नै माइक्रो ग्यामेट के थियो, माइक्रो ग्यामेट के थियो, एन थियो, मेगा ग्यामेट के भयो, एन भयो। यो जब फ्युज भयो जाइगोट 2N छ है। अब यसमा भएको जाइगोट, अब यो जुन उकाइनेटमा जुन न्युक्लियस छ त्यो 2N वाला न्युक्लियस छ है, त्यो 2N वाला न्युक्लियस छ, यो पनि ख्याल गर्नुपर्छ हामीले ल। अब चाहिँ के हुन्छ भनेपछि, यो यो जाइगोटले के गर्छ, इट पेनेट्रेट्स द वाल अफ स्टोमक अफ फिमेल एनोफिलस मस्किटो। फिमेल एनोफिलस मस्किटोको स्टोमकको वाललाई यसले पेनेट्रेट गरेर भित्र जान्छ, भित्र जान्छ, भित्र गएर म्युकोसल लेयर हुन्छ, अझ स्पेसिफिकली भन्नुपर्दा म्युकोसल र सब म्युकोसल लेयरमा। त्यति त्यस्तोमा म गएन टेक्स्ट बुकमा होला हेर्नु ल, मैले यहाँ जुन मेन पोइन्ट लेखिदिन्छु, पेनेट्रेट गर्छ वाल अफ स्टोमकमा, स्टोमकमा पनि अझ म्युकोसल सब म्युकोसल लेयरमा, र फाइनली के गर्छ, आफ्नो वरिपरि फर्म्स इन्सिस्टेड जाइगोट, आफ्नो वरिपरि एउटा सिस्ट डेभलप गर्छ। अहिलेसम्म यस्तो थियो, अहिलेसम्म यस्तो थियो, अब चाहिँ के गर्छ, आफ्नो वरिपरि एउटा सिस्ट डेभलप गर्छ र डल्लो डल्लो बन्छ। डल्लो डल्लोको बाहिरपट्टि के हुन्छ, यो रातो डल्लो त्यो भयो, यसको बाहिरपट्टि एउटा निलोले जुन बनाइरहेको छु मैले त्यो चाहिँ सिस्ट हो। यसको वरिपरि एउटा सिस्ट डेभलप गर्छ, सिस्ट डेभलप गर्छ जसले यसलाई प्रोटेक्सन दिन्छ, र यो सिस्टले यसलाई प्रोटेक्सन दिन्छ। र यहाँ एउटा जुन न्युक्लियस छ त्यो न्युक्लियस अहिले पनि 2N छ, यो न्युक्लियस अहिले पनि के छ, 2N छ। यतिसम्म हामीले बुझिरहेछौँ कि नै, यतिसम्म हामीले बुझिरहेछौँ कि नै, यतिसम्म के हामीले बुझिरहेछौँ, यतिसम्म बुझिरहेछौँ कि नै भन्न पऱ्यो है, यतिसम्म बुझिरहेछौँ कि नै भन्न पऱ्यो सबले, यसमा बुझिरहेछौँ कि नै, मजा आइरहेछ कि नै, मजा आइरहेछ कि नै, अल्छी लागिरहेछ कि नै,
मजा आइरहेको छ कि नै अल्छी लागिरहेको छ कि नै यतिसम्म हामीले बुझिरहेको छौँ कि नै भन्न पर्यो है यो हो मजा आयो ल ठिक छ ल बुझ्यो ओके अब चाहिँ के हुन्छ भनेपछि अब चाहिँ के हुन्छ अल्छी नमानेर पढ्न बस्छौँ है एक क्लास लिइरहेको छ भने वर्थी टु नपऱ्यो टाइम खेर घाँस त नहोस् कि त्यसपछि के हुन्छ देन आफ्टर जुन उसिस्ट बन्यो अब यसमा आफ्टर द सिरिज अफ डेभलपमेन्ट हुन्छ डेभलपमेन्टहरू हुन्छ के त्यसपछि जुन स्पोरोजोइटहरू बन्छ कि स्पोरोजोइट्स आर फर्म फ्रम स्पोरो ब्लास्ट इनसाइड उसिस्ट ए उसिस्ट भित्र स्पोरो ब्लास्ट हुन्छ जुन यो उसिस्ट निलो कलरले देखाएको छु नि मैले निलो कलरले देखाएको उसिस्ट छ नि यसको भित्रको यो रातो स्पोरो ब्लास्ट भन्छ अब चाहिँ यो स्पोरो ब्लास्ट भन्छ निलो कलरको उसिस्ट भित्रको रातो स्पोरो ब्लास्ट भन्छ र स्पोरो ब्लास्टमा मल्टिपल फिजन हुन्छ अनि स्पोरोजोइट भन्छ स्पोरोजोइट भन्छ त्यही स्पोरोजोइट जुन अघि नै मच्छरले टोक्दा सबभन्दा सुरुमा मान्छेको ब्लडमा आएर लिभरमा गएको थियो नि त्यो स्पोरोजोइट यसरी बनिरहेछ त्यो स्पोरोजोइट यसरी बनिरहेछ त्यो स्पोरोजोइट यसरी बनिरहेछ र यसलाई चाहिँ हामीले भन्छौँ स्पोरोगोनी स्पोरोगोनी डोन्ट बी कन्फ्युज विथ साइजोगोनी डोन्ट बी कन्फ्युज विथ साइजोगोनी डोन्ट बी कन्फ्युज विथ साइजोगोनीसँग कन्फ्युजन होइन किनकि साइजोगोनी हुन्थ्यो साइजोन्टमा असेक्सुअल साइकलमा होइन साइजोन्टमा हुने डिभिजन साइजोगोनी थियो भने स्पोरोगोनी भनेको चाहिँ के हो स्पोरो ब्लास्टमा हुने डिभिजन हो स्पोरो ब्लास्ट भनेको कुन हो यो उसिस्ट भित्रको यो के हुन्छ रातो रातो छ नि जुन यो स्पोरो ब्लास्ट हुन्छ आफ्टर अ सिरिज अफ डेभलपमेन्ट र यो चाहिँ के हुन्छ गोल्डेन पोइन्ट र यो प्रोसेस चाहिँ के हुन्छ मियोसिस फलोड बाई माइटोसिस यो प्रोसेस चाहिँ हुन्छ मियोसिस फलोड बाई माइटोसिस किन म भन्छु यो प्रोसेस हुन्छ मियो किनकि टु एन अहिलेसम्म टु एन छ नि फ्युजन भएदेखि टु एन भनिरहेको छु नि मैले अब पहिले जस्तै एन हुन पर्यो त्यही भएर के हुन्छ डिभिजन हुन्छ त्यही भएर के हुन्छ डिभिजन हुन्छ सुरुमा मियोसिस हुँदा टु एनबाट यान आयो यताबाट यान आयो र अब माइटोसिस हुँदा के हुन्छ यान भयो योबाट एन भयो योबाट पनि एन भयो र फाइनली के हुन्छ यो स्पोरोजोइट्सहरू रिच इन्टु द सेलिभरी ग्ल्यान्ड अफ मस्किटो र टु बी कन्टिन्युड भन्नाले त्यही सेलिभरी ग्ल्यान्डमा पुग्छ फेरि मस्किटोले मान्छेले टोक्छ फेरि स्पोरोजोइट मान्छेको ब्लडमा जान्छ फेरि लिभरमा जान्छ र यो साइकल चलिरहन्छ मजा आयो किन ल बुझ्यो किनै यति हामीले बुझ्यौँ किनै बुझ्यौँ हामीले ओके ल अब चाहिँ हामी जान्छौँ नेक्स्ट स्लाइड चाहिँ केही होइन जस्ट त्यही फिगर एक्सप्लेनेसन यो जुन टेक्स्ट पढ्यौँ त्यसको फिगर एक्सप्लेनेसन यो फिगर हेरेर अघि न पढेको रिभिजन पनि हुन्छ मजाले पनि बुझिन्छ ल हेरौँ के गरौँ भनेपछि ल यता हेर्नु के छ भनेपछि ओके ल यो माथिको त के हो अघिको जुन त्यही के हुन्छ असेक्सुअल साइकल हो यसो सरै हेर्नुपर्दा स्पोरोजोइट इन्फेक्टेड बाई मस्किटो भन्छ त्यसपछि के हुन्छ यहाँ मेरो गोनी भनिरहेको छ यो कम्प्लेक्स टर्मतिर नजानु हामीले 12 पढ्नेतिर हेर्नु यो फिगर अलिकति ब्याचलर लेभलको लागि होइन इमेच्योर मेरोन फेरोन के भनिरहेको छ ध्यानै नदिनु प्यारेन्काइमल सेल अफ लिभर मैले अघि नै भनेको थिएँ नि पेनेट्रेट गर्छ प्यारेन्काइमल सेल अफ लिभर यो ब्याचलर लेभलको लागि हो यो मेरो गोनी मेरोन यता यो के हुन्छ यो हिप्नोजोइट यो यतातिर नजानु है पढेको सब बिर्सिन्छ फेरि होइन मैले अघि जुन सिम्पल टर्मिनोलोजी अघिको फिगर जुन छ त्यसलाई हेर्नुहोस् यसले नहेर्नु हामी सिधै यहाँ यो पछि फाइनली मेरो जो रिलिज थियो नि रिलिज भएको थियो नि एआई सोसाइटिक साइकल पछि यहाँदेखि कन्टिन्यू गरौँ है हामीले यहाँदेखि कन्टिन्यू गरौँ मैले फेरि भने यो फिगर ब्याचलर लेभलको लागि हो हामी कन्फ्युज हुन्छौँ हाम्रो लागि अघिनको फिगर हो हामीले हेर्ने भनेको ग्यामेटोगोनी हो ल हेर्नुहोस् मेरो जोइट्सहरू भयो नि यो मेरो जोइट्सहरू के हुन्छ डिफ्रेन्सिएट भएर कोही माइक्रोग्यामेट बन्यो यी कोही माइक्रोग्यामेट बन्यो माइक्रोग्यामेटोसाइट अब के हुन्छ माइक्रो एक्सप्लाजिलेसन इज कन्सर्न विथ माइक्रोग्यामेटोसाइट भनेको थिएँ नि मैले ती एक्सप्लाजिलेसन भयो फ्लाजिला निस्क्यो यी यहाँ देखाइरहेको छु नि मैले के देखाइरहेको छु मैले फ्लाजिला निस्क्यो भनेर देखाइरहेको छु होइन फ्लाजिला निस्क्यो भनेर मैले पोइन्टर कहाँ मेरो ओके हेर्नु एक्सप्लाजिलेसन भयो त्यसपछि यसमा एक्सप्लाजिलेसन भएर माइक्रोग्यामेट भन्यो मेच्योर भयो लोअर टेम्परेचरले गर्दा अब के भयो माइक्रोग्यामेट र माइक्रोग्यामेटको फर्टिलाइजेसन भयो माइक्रोग्यामेट र माइक्रोग्यामेटको फर्टिलाइजेसन भयो उकाइनेट बन्यो होइन उकाइनेट बन्यो उकाइनेटले स्टोमक वाललाई पेनेट्रेट गरेर आफ्नो वरिपरि सिस्ट डेभलप गर्यो अघि नै भने अनुसार सिस्ट डेभलप गरेपछि के हुन्छ त्यो भित्र स्पोरो ब्लास्ट थियो त्यहीमा स्पोरो गोनी भयो यो प्रोसेसमा के भयो यहाँदेखि यहाँ जाँदा स्पोरो गोनी भयो
है स्पोरोगोनी भयो नट साइजोगोनी मैले कतिचोटि भइसके यदि कसैले स्पोरोगोनी र साइजोगोनीमा झुकेर बिगार्छ भने मेरो स्टुडेन्ट हो भने थाहा पाए पनि मैले त्यसलाई त्यही आएर पिट्छु बुझ्यो नि केटा बुझ्यो नि केटी हो ल केटाकेटी हो दुइटै हो झुक्किनु भएन स्पोरोगोनी र साइजोगोनीमा एसपिओआर हो के हुन्छ जिओएन वाई स्पोरोगोनी हो त्यसपछि अब के हुन्छ मल्टिपल फिजन भयो स्पोरोगोनी भयो त्यसपछि यहाँ के हुन्छ स्पोरोजोइड्स उसिस्ट कन्टेनिङ स्पोरोजोइड यहाँ देखियो यी र फाइनली के भयो यो उसिस्ट पनि रप्चर हुन्छ र स्पोरोजोइड्सहरू लिबरेटेड हुन्छन् र फाइनली त्यही प्रोसेस अब यो सेलिभेरी ग्ल्यान्डमा जान्छ यी स्पोरोजोइड्स इन द सेलिभेरी ग्ल्यान्ड होइन यो चाहिँ इन्फेक्टिभ स्टेज स्पोरोजोइड भनेको इन्फेक्टिभ स्टेज भनेको थिएँ नि मैले त्यही बास ल यो फिगर क्लियर भयो कि नै यो फिगरबाट पनि कोही अझै पनि सर मैले बुझेन असेक्सुअल साइकल भन्ने कोही हुनुहुन्छ अब यो फिगरले पछि पनि अब असेक्सुअल साइकल बुझेन सर मैले भन्ने कोही छ भने ल भनौँ है कोही छ भने भनौँ मैले को होला र ल भनौँ अब कोही छ के छ माइक्रोग्यामेट म्याक्रोग्यामेट एक्सप्लाजिलेसन भयो माइक्रोग्यामेट म्याक्रोग्यामेटको फर्टिलाइजेसन भयो उकाइनेट बन्यो स्टोमक वालमा पेनेट्रेट गर्यो उकाइनेटले उसिस्ट बन्यो स्पोरोगोनी भयो नट साइजोगोनी स्पोरोगोनी स्पोरोब्लास्टको डिभिजन भएर त्योबाट स्पोरोजोइड्स निस्कियो त्यो रप्चर भयो सेलिभरी ग्ल्यान्डमा गयो र इन्फेक्टिभ स्टेज आयो अब मान्छेले टोक्छ त्यही माथिको साइकल सुरु हुन्छ हामी क्लियर भयौँ कि नै मलाई छिटो सबैले चाहियो है यतिकाले हेरिरहनु भएको छ च्याटमा चाहिँ दुई तिनजना मात्रै एक्टिभ हुने के हो यस्तो के पारा हो यस्तो यो पारा भएन नि होइन अलि सबैले मलाई इन्टरेक्टिभ हुनु पर्यो मलाई एकलौटी पढाइरहेको जस्तो मलाई मजा आएन नि त अनि मलाई पढाउनेवालाले मजा आएन भने पढ्नेवालाले कहिले मजा आउन सक्छ पढाउनेवालाले मजा आएन भने पढ्नेवालाले कहिले मजा आउन सक्छ सक्दैन नि त होइन त्यही भएर ल सबै इन्टरेक्टिभ भइदिउँ मलाई मजा आओस् मलाई मजा आएर हजुरले पनि मजा आओस् ओके अब जान्छ हामी केमा नेक्स्ट टपिक यसलाई मैले क्लियर गरिदिएँ है क्लियर अल ड्रइङ्स ल नेक्स्ट टपिक अब चाहिँ के हुन्छ फ्यु इम्पोर्टेन्ट पोइन्ट्सहरू त्यसपछि केही क्वेसनहरू अनि सक्यो आजको 10 मिनटभन्दा बढी लादिनँ म धेरै अल्छी नमानौँ है धेरै अल्छी नमानौँ ल अल्छी नमानौँ मजाले पढौँ ल मलेरिया डे इज 20 अगस्त अब यो चाहिँ यतिको फन फ्याक्टको रूपमा राखिदिएको मैले आजसम्म त्यस्तो सोधेको पनि छुइनँ सोधेको पनि छैन होइन मलेरिया डे इज 20 अगस्त भनेको मलेरिया डे हो इम्पोर्टेन्ट भनेको यो हो म जुन हाइलाइट गरिदिन्छु अब त्यो ड्रग्स फर द मलेरिया इज क्विनिन मलेरियाको लागि युज हुने ड्रग्स भनेको क्विनिन हो जुन चाहिँ अप्टेन हुन्छ बार्क अफ द सिन्चोना ट्रीबाट जुन चाहिँ अप्टेन हुन्छ बार्क अफ सिन्चोना ट्रीबाट होइन 25 अप्रेल मस्किटो डे भन्ने हुन्छ मस्किटो डे चाहिँ याद राख्नु पर्दैन हजुरले है मलेरिया चाहिँ याद राख्दै हुन्छ सकेसम्म ओके ड्रग्स फर द मलेरिया इज क्विनिन विच इज अप्टेन फ्रम द बार्क अफ सिन्चोना ट्री यो चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट गोल्डन पोइन्ट हो है क्वेसन पनि सोधेको छ योबाट र अब अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भनेपछि प्री र एक्जो इराथोसाइटिक जुन फेज छ नि यो फेज चाहिँ के हुन्छ दिस फेज इज इम्युन टु द रेसिस्टेन्स अफ होस्ट एन्ड ड्रग एकदमै इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट जुन प्री इराथोसाइटिक र एक्जो इराथोसाइटिक फेज थियो नि फर्स्ट लिभर साइजोगोनी र सेकेन्ड लिभर साइजोगोनी त्यो फेज चाहिँ हाम्रो होस्टको रेसिस्टेन्ससँग पनि इम्युन हुन्छ हामीले पनि त रेसिस्टेन्स डेभलप गर्छ नि त्यो हाम्रो बडीमा यदि कुनै प्याथोजेन आए पनि त्यो रेसिस्टेन्ससँग पनि इम्युन हुन्छ त्यो र हामीले कुनै ड्रग्सहरू पनि लिन्छ नि औषधिहरू फेरि ड्रग्स भन्नाले फेरि त्यो मजाको लागि लिनेवाला ड्रग्स भने होइन मैले जुन औषधि लिन्छ मेडिसिन ड्रग्सहरू त्योसँग पनि इम्युन हुन्छ यो दुइटा फेज बुझ्यो नि त्यही भएर औषधिले इम्प्याक्ट गर्ने भनेको इराथोसाइटिक फेजमा हो मेनली इराथोसाइटिक फेजमा हो यो सुनेर मजा आयो कि नै यस्तो मेडिकल ज्ञान थाहा पाएर मजा आयो कि नै ल त्यसपछि अब अर्को चाहिँ के छ भनेपछि अर्को के छ सेरेब्रल मलेरिया यो के हो सेरेब्रल मलेरिया भनेको के हो राम्रो प्लास्मोडियम फाल्किपरमले गराउने हो जसलाई हामीले ब्ल्याक वाटर फिभर पनि भन्छौँ है यो चाहिँ ड्रग रेसिस्टेन्ट हुन्छ त्यही भएर मैले किन मोस्ट डेन्जरस मैले किन भनेको थिएँ किन रहेछ मोस्ट डेन्जरस भनेपछि किनकि एक त यसले सेरेब्रमलाई इफेक्ट गर्छ सिधै ब्रेनलाई अनि त्यही माथि ड्रग रेसिस्टेन्स ल योभन्दा डेडली कम्बोहरू के होला ल योभन्दा डेडली कम्बोहरू के हुनसक्छ एकदम सिधै ब्रेनलाई इफेक्ट गरिदिइरहेछ त्यही माथि ड्रग्ससँग पनि रेसिस्टेन्ट ल त्यही भएर के हुन्छ इट इज द मोस्ट डेन्जरस वान प्लास्मोडियम फाल्किपरम र अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के हो भनेपछि मिफ्लोक्विन यो ड्रगको नाम हजुरलाई याद गर्नुपर्ने हुन्छ है ड्रगको नाम अलिक मजा आउँछ किनकि ड्रगको नाम पढ्दा त मलाई त बहुत मजा आउँथ्यो कि एकदम मजा आउँथ्यो मलाई होइन मैले ड्रगको नाम जब पढ्थेँ नि बुकबाट होइन डायरिया एस्कारिसिसको लागि त्यसपछि कि गियाडियासिसको लागि के के ड्रगको नाम पढ्दा एकदम मजा आउँथ्यो कि त्यो मलाई होइन त्यसपछि जब मैले के हो स्याबलोलको मोलिकुलर फर्मुला एस्प्रिन इबुप्रोफिनको ब्रोफिनको मोलिकुलर फर्मुला डेटोलको फर्मुला एकदम मजा आउँथ्यो कि मलाई त्यो
अलि छुट्टै खाएको फिल दिँदै क्या त्यो घोक्ने मजा छुट्टै हुन्छ त्यस्तै यो मिफ्लो क्विन भन्ने हुन्छ लारियम भन्छ अर्को नेममा यसले चाहिँ यो जुन यो मल्टी ड्रग रेसिस्टेन्ट प्यारामिसियम फाल्किपुरम मैले ड्रग रेसिस्टेन्ट भने नि अब ड्रग रेसिस्टेन्ट हो भन्दैमा अमले औषधि बनाउने त छोड्न भएन नि त उपचार त गर्न पऱ्यो नि त नत्र त मर्छ मान्छे हो त्यसको लागि चाहिँ युज गर्ने भनेको मल्टी ड्रग रेसिस्टेन्ट प्यारामिसियम फाल्किपुरमको लागि युज गर्ने भनेको मिफ्लो क्विन हो जसले हामीले लारियम पनि भन्छौँ ल मजा आयो कि नै यति यति सुनेर मजा आयो कि नै यति सुनेर हामीले मजा आयो कि नै ओके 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 ल त्यसपछि अब आयौँ हामी अर्को एउटा गोल्डन पोइन्ट एकदमै इम्पोर्टेन्ट बायोलोजिकल कन्ट्रोल अफ मस्किटोको लागि हामीले युज गर्छौँ गेम्बुसिया एपिनिन्स भन्ने एउटा फिस हो जसले के गर्छ जसले मस्किटोको लार्भल स्टेजहरूलाई फिड गर्छ मस्किटोको लार्भल स्टेज पानीमा हुन्छ नि त हो त्यो लार्भाहरूलाई अहिले फिड गरिदिन्छ त्यही भएर विच अफ द फलोइङ इज युज इज द बायोलोजिकल कन्ट्रोल अफ मस्किटो भनेर यो एकदम सोधिरहने क्वेसन हो है मक टेस्टहरूको फेभरेट क्वेसन हो यो मक टेस्टहरूको फेभरेट क्वेसन हो गेम्बुसिया एपिनिन्स ल मलाई इन्क्युबेसन पिरियड भनेको के हो भनेर अस्ति सोध्दै हुनुहुन्थ्यो मैले त्यो दिन पनि भन्दै र आज पनि भनिदिँदैछु इन्क्युबेसन पिरियड र प्री प्याटेन्ट पिरियड भनेको के हो हामी एकदमै क्लियर हुनुपर्छ यो हाम्रो यो मेडिकल एक्जाम मेडिकल इन्ट्रान्सका इन फेभरेट क्वेसन हो नि दुइटा चाहिँ वाट इज इन्क्युबेसन पिरियड वाट इज प्री प्याटेन्ट फेरि वाट इज भनेर सोध्दैन है अप्सनमा कसरी दिन्छ त्यो थाहा छ हजुरलाई इन्क्युबेसन पिरियड भनेको पहिलोचोटि स्पोरोजोइटको इन्फेक्सन आयो अहिले चाहिँ मैले प्लास्मोडियमको सन्दर्भमा भनिरहेको छु एज अ होल भन्नुपर्दा प्याथोजेन बडीमा इन्टर गर्नु र पहिलो अपिरियन्स अफ फर्स्ट सिम्टम हुनुको बिचको टाइमलाई हामीले इन्क्युबेसन पिरियड भन्छौँ भने प्याथोजेन बडीमा इन्टर गर्नु र त्यो प्याथोजेन ब्लडमा फर्स्ट टाइम अपिरियन्स देखिनु ब्लड चेक गर्दा फेरि प्याथोजेन देखिनु बिचको टाइम इन्टरवललाई हामीले प्री प्याटेन्ट पिरियड त्यो चाहिँ के हो प्री प्याटेन्ट पिरियड हामीले एचआइभीमा ख्याल गरेका छौँ कि नै एचआइभी पढ्दा त्यहाँ प्री प्याटेन्ट पिरियड भन्ने छ अथवा विन्डो पिरियड भन्छ क्या अब सायद के छ त्यसमा पनि यस्तै कुरा छ नि एउटा डिजिजमा डेथ नजाम्ला के छ एचआइभी भाइरस बडीमा आउँछ तर हामीले ब्लड टेस्ट गर्दा फेरि एचआइभी स्टिल नेगेटिभ देखाइरहेको हुन्छ कि एचआइभी पोजिटिभ देखाइरहेको हुन्न हो त्यो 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 किन हुन्छ किनकि एउटा टाइम इन्टरभल हुन्छ कि प्याथोजेन बडीमा इन्टर गर्नु र त्यसको प्याथोजेन ब्लडमा देखिनु बिचको बिचको एउटा टाइम इन्टरभल हुन्छ कि त्यसले हामीले यसमा प्री प्याटेन्ट पिरियड भनिरहेको छ है हो त्यो चाहिँ के हो छ प्री प्याटेन्ट पिरियड हो छ ल यति हामी क्लियर भयौँ है यति हामी क्लियर भयौँ किन भनौँ यति हामी क्लियर भयौँ किन च्याटमा भनौँ पुष्पा मौर्यले सोध्दै हुनुहुन्छ गेम्बुसिया एफिनिन्सको फेरि भनिदिनु न सर भनेर गेम्बुसिया एफिनिन्स भनेको केही होइन यो एउटा फिस हो है फिसको नाम हो यो फिसले के गर्छ भनेपछि मस्किटोको लार्भाहरूले पानीमा खाइदिन्छ के त्यही भएर यो फिसलाई चाहिँ हामीले इट इज युज एज द बायोलोजिकल कन्ट्रोल अफ मस्किटो मस्किटोको बायोलोजिकल कन्ट्रोलको लागि युज गर्छौँ यो फिस पाल्छौँ हामीले यही हो योबाट थाहा पाउनुपर्ने पोइन्ट र यो स्लाइडबाट हामी झुक्किने पोइन्ट कतै केही छ र केही बुझेन भन्ने छ र केही बुझेन भन्ने छ र भन्नुहोस् त क्लियर भयो कि नै भन्नु है नत्र नेक्स्ट स्लाइडमा बढ्दिनँ म नत्र नेक्स्ट स्लाइडमा बढ्दिनँ अब चाहिँ हामी गयौँ ल अब चाहिँ के क्वेसनहरू छन् एक दुईवटा त्यसपछि के छ के क्वेसनहरू छन् ल ल यति कहाँ हामीले पढ्यौँ अब त यी क्वेसनहरू मिल्न पऱ्यो नि अब त यो क्वेसन मिल्नै पर्छ है अब त यो क्वेसन मिल्नै पर्छ अब यो क्वेसन बिगार्ने हजुरले ऊ नै छैन फ्रिडम नै छैन बिगार्ने फ्रिडम नै छैन ल हेरौँ है ल यो युट्युबमा अलिकति ढिलो आउने रहेछ कि च्याट त्यही भएर मैले अलिकति फेरि क्युएनए गर्दा अलिक मजा आउँदैन क्या त्यही भएर ल क्लियर भन्दै हुनुहुन्छ मजा आयो भन्दै हुनुहुन्छ गुड ल मजा आउनुपर्छ ल च्यानललाई सब्सक्राइब त गर्नु भएको छ सबले साथीहरूले सेयर गर्ने भिडियो ओ हेर यहाँ यसरी पढाइ हुन्छ यी पढाएर हालिदिनु भएको युट्युबमा हेर मुला नाम निकाल भन्ने साथीहरूलाई अनि हेर्ने मात्रै होइन लाइक गर च्यानललाई सब्सक्राइब गर होइन हामीले पढ्ने सरको च्यानल हो भनेर भन्ने है ल त्यसपछि अब यो क्वेसन हेरौँ है स्पोरोजोइट इज फर्मड फ्रम स्पोरोजोइट केबाट बन्छ यो एकदम गोल्डेन क्वेसन हो एकदम गोल्डन क्वेसन मिठो क्वेसन राम्रो क्वेसन जे भने नि हुन्छ ल स्पोरोजोइट इज फाउन्ड फ्रम के हो स्पोरोब्लास्टबाट बन्छ कि क्रिप्टोमेरोजोइटबाट बन्छ कि मेरोजोइटबाट बन्छ कि मेटाक्रिप्टोमेरोजोइटबाट बन्छ मैले त्यसरी जुन अघि नै सेक्सुअल साइकल एक्सप्लेन गरेँ त्यस्तै जो मजाले बुझेको नि त्यो सेक्सुअल साइकल जसले बुझेको छ नि त्यसले यो क्वेसन बिगार्नै सक्दैन कि म भन्छु त्यसले सिइमा आउने सिई 2023 यो क्वेसन देख्यो कि नि अभिषेक सरले यस्तो यस्तो भन्नुभएको थियो भन्छ फ्याट लगाइदिन्छ क्या आन्सर
आउनु थालेको मलाई जुम्मा एन्सर आउनु थालेको मलाई युट्युबमा चाहियो एन्सर प्रकृति दुवाले दिनु के हुन्छ दुवाटीले दिनुभयो गुड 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 प्रकृति दुवाले दिनुभयो स्पोरो ब्लास्ट भनेर अरू के हुन्छ अरू के हुन्छ हो मैले पढाएको विद्यार्थीले यो क्वेसन बिगार्नु भएन है के हो यसको एन्सर उसको एन्सर हो हाम्रो स्पोरो ब्लास्ट डाउटै छैन जुन उसिस्ट हुन्छ उसिस्ट हुन्छ नि उसिस्ट भयो उसिस्टको भित्र के हुन्छ उसिस्ट भयो उसिस्टको भित्र हाम्रो स्पोरो ब्लास्ट हुन्छ भने थियौँ हामीले उसिस्टको भित्र स्पोरो ब्लास्ट हो यो स्पोरो ब्लास्टमा के हुन्छ स्पोरो गोनी हुन्छ यो स्पोरो ब्लास्टमा स्पोरो गोनी भएर फाइनली के भन्छ स्पोरो ब्लास्टमा स्पोरी गोनी भएर के भनिदिन्छ के हुन्छ स्पोरो जोइट भन्छ आफ्टर वाट आफ्टर स्पोरो गोनी आफ्टर स्पोरो गोनी आफ्टर स्पोरो गोनी है त ए ल सबले मिलाउनु पर्छ ल खुसी लाग्यो है खुसी लाग्यो ध्यान दिएर पढ्नु भएको छ भने थाहा पायो है यसै खुसी लाग्यो ध्यान दिएर पढ्नु भएको छ भने भयो ओके ल अब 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 चाहिँ हामी जान्छौँ नेक्स्ट स्लाइडमा है अब चाहिँ हामी जान्छौँ नेक्स्ट स्लाइडमा ल यो यो क्वेसन मिलाउनेवाला चाहिँ हिरो यो क्वेसन मिलाउनेवाला हिरो अथवा हिरोइन हो ल यो क्वेसन मिलाउनेवाला हिरो अथवा हिरोइन हो Which of the following causes malaria? Question एकदमै सजिलो क्वेसन एकदमै सजिलो है तर एन्सर गाह्रो हो के एकजना हामीले इक्जाम दिँदा फेरि एकचोटि इक्जाम दिँदा सरले एकदम सजिलो सजिलो क्वेसन आएको छ नि सर भन्नुभयो सरी सरले भन्नुभयो एकदम सजिलो सजिलो क्वेसन आयो नि केटाटी हो भन्नुभयो क्या हामीलाई अनि ठ्याक्क हाम्रो क्लासमा क्वेसन त एकदमै सजिलो थियो सर तर एन्सर चाहिँ गाह्रो थियो कि तिन छक्का भन्दै थियो अब त्यस्तो नहोस् है हजुरलाई यहाँ क्वेसन नै सजिलो होस् एन्सर नै सजिलो होस् है एन्सर नै सजिलो होस् मलेरिया केले गराउँछ ल मलेरिया केले गर्छ एन्सर आउनु थालेको एन्सर आउनु थालेको कसैले ए भन्दैछ कसैले डी भन्दैछ ल ल ल छिटो छिटो मलाई एक्टिभ मलाई मलाई मैले सबैबाट यसको एन्सर नपाउँदासम्म म अगाडि बढ्दैन ल मैले सबैबाट मैले यसको 20-22 मलाई यसको एन्सर नलेख्दासम्म मैले अगाडि बढ्दैन ल छिटो अभिराज मल्लले लेख्नुभयो बी भनेर होइन रविन बियासले लेख्नुभयो डी भनेर राघव राघवले लेख्नुभयो डी भनेर ल छिटो मैले बिसका बिसजनाले मलाई यसबाट ऊ चाहिन्छ बिसका बिसजना अहिले मलाई कम्तीमा बिसजनालेबाट यसको एन्सर चाहिन्छ ल छिटो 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 सुस्मिताले ए लेख्नुभयो ल छिटो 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 मलाई कम्तीमा 20 हो साधे साधेले अघि नै यस्तै एक्टिभ हुन सक्नु माथि थिएन अघि नै यस्तै एक्टिभ हुन सक्नु माथि थिएन एन्सर मात्र चाहियो नि त हजुर हजुरलाई एक्सप्लेनेसन चाहियो नि त एक्सप्लेनेसन चाहिएको छ भने मलाई सबले एक्टिभ भएर भन्न पर्यो मलाई सबले मैले कम्तीमा 20 एन्सर नआउँदासम्म मरिगयो भन्दैन अगाडि ओके ओके स्मृति मेधा गौतमले पनि लेख्नुभयो पुष्पामा मौर्यले पनि लेख्नुभयो ठिक छ अरूले पनि लेख्नु पर्यो अरूले पनि लेख्नु पर्यो बिएक्टिभ है बिएक्टिभ हामी टाइम टाइममा बरु यस्तो के हुन्छ सोध्नुहुन्छ भने हाउ टु स्टडी सर भन्ने भिडियो चाहिएको छ भने भन्नुभयो त्यो पनि ल्याइन्छौँ हामीले कुन पाराले कति कति आवर दिएर कुन सब्जेक्टले पढ्ने भन्ने भिडियो चाहिएको छ भने भन्नु त्यो ल्याइन्छौँ है अनि त्यसपछि अब यदि हाम्रो टिममध्ये कसैको पर्सनल एक्सपिरियन्स थाहा पाउनु छ भने पनि भन्नुहोस् त्यो पनि ल्याइन्छौँ हाम्रो सन्दीप सरको एक्सपिरियन्स एकदम राम्रो छ विनायक सर हुनुहुन्छ सौरभ सर त झन् पुरा एक्सपिरियन्सको खानी नै हुनुहुन्छ उहाँको स्ट्रगलको कहानी होइन चाहिएको छ भने त्यो पनि भन्नु हामीले एक्स्ट्रा एक्स्ट्रा टपिक्सहरूमा एक्स्ट्रा भन्नाले फेरि स्टिल इन्ट्रान्स रिलेटेड तर अलिकति पढाइ भएको टपिकमा भिडियो चाहिएको छ भने भन्नु है हाउ टु स्टडीवाला अथवा हाउ टु फोकस एन्ड देन ल ल हो बल्ल बल्ल मैले खोजेँ जस्तो पार्टिसिपेसन आयो नि बल्ल बल्ल मैले खोजेँ जस्तो पार्टिसिपेसन आयो नि बल्ल मैले खोजेको जस्तो पार्टिसिपेसन आयो कि यस्तो भए पो मजा आउँछ कि ल यसको एन्सर म्याक्सिममले भनेअनुसार के छ भनेपछि ल हेरौँ है रेडियोलेरियन भनेको लार्भा हो यो चाहिँ लार्भा हो हामीले पछाडि फाइलम पढ्दै गयौँ पनि पढ्छौँ होइन रेडियोलेरिया भन्ने पनि छ त्यसपछि अर्को सर्कारिया मेटा सर्कारिया भन्ने पनि छ यो हामीले पढ्छौँ निमेटी हेल्मेन्थिस अथवा प्लेटी हेल्मेन्थिसमा पढ्छौँ पिएलएटिवाई प्लेटी अथवा निमेटी हेल्मेन्थिसमा भन्ने पढ्छौँ है पिएच निमेटी हेल्मेन्थिसमा भन्ने पढ्छौँ के हो यो चाहिँ जुन ओमहरू हुन्छन् डिफ्रेन्ट टाइपको ओमहरू हुन्छन् तिनीहरूको ला रेडियोलेरिया सर्कारिया मेटा सर्कारिया भन्ने डिफ्रेन्ट डिफ्रेन्ट लार्भा हुन्छन् त्यो लार्भा हो भनेपछि यसले चाहिँ मलेरिया गराउन यो त ओममा गइगयो होइन ल सेकेन्ड भयो ट्राइकोसम ट्राइकोसम भनेको चाहिँ के हो यो ट्राइकोसम भनेको के हो यो मलाई कसले भन्न सक्छ ट्राइकोसम भनेको के हो भनेर यो ट्राइकोसम भनेको कसले मैले एउटा चान्स दिएँ ल कसले कतिको स्टडी गरेको हुन्छ ट्राइकोसम भनेको के हो कसले भन्न सक्छ मलाई ल भन्नुहोस् त भन्नुहोस् त
ल सर आजलाई यति है ए ल म यसको आन्सर भनिदिन्छु नि त्यसपछि सकाइदिउँ है त ल ल त्यसपछि यो डाइनोफ्लाज ट्राइकोसम्म भने केही होइन है ट्राइको ट्राइको भन्दा बित्तिकै हेयर आइहाल्छ क्या ट्राइको भन्दा बित्तिकै हेयर आइहाल्छ अनि त्यसपछि यो के हुन्छ डाइनोफ्लाजिले डाइनोफ्लाजिले त्यो एल्गीमा पर्ने कुरा हो है डाइनोफ्लाजिले एल्गीमा पर्ने कुरा हो यसको एन्सर हो स्पोरोजुवा यसको एन्सर हो स्पोरोजुवा ल यसको एन्सर हो स्पोरोजुवा स्पोरोजुवन भन्ने जुन क्लास हो नि स्पोरोजुवन भन्ने क्लासमा के पर्छ स्पोरो भन्ने जुवन भन्ने क्लासमा प्लास्मोडियम पर्छ त्यही प्लास्मोडियमले के गर्छ यो चाहिँ यमा चाहिँ हाम्रो स्पेसिसको नाम नदिएर क्लासको नाम सोधेको थियो है यमा चाहिँ स्पेसिसको नाम नदिएर क्लासको नाम सोधेको थियो ल आजलाई अब चाहिँ हाम्रो के भयो यो सँगसँगै सायद सक्यो यो मेरो लास्ट स्लाइड पनि थियो आजको सकियो यस द इन्ड यस ल यति बुझ्यौँ किन हामीले प्लास्मोडियम हाम्रो यो चाहिँ सक्यो है ल ल इन्ड गरिदिएँ है सर मैले ल हस् थ्याङ्क यू सो मच सबैजनाले लाइक सेयर सब्सक्राइब ठोक्न नबिर्स्यौ है लाइक गर है लाइक सेयर अनि सब्सक्राइब ल थ्याङ्क यू